नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भीमराव। उहाँ नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री, प्रतिनिधि सभाका सदस्य। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर समग्र पछिल्लो नेपालको राजनीतिक घटनाक्रम र कतिपय अन्तर्राष्ट्रिय घटनासँग जोडिएको नेपालसँग सम्बन्धित विषयलाई पनि जोड्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। कार्यक्रम नै सत्य संवाद, त्यसकारणले म तपाईसँग आज सत्यको निकट पुग्ने गरी संवाद गर्ने प्रयत्न गर्नेछु। कृपया तपाईँ नेकपा एमालेको अहिले उपाध्यक्ष। कतिपय मानिसले के भने तपाईसँग सहयात्रा गरेका समकालीन साथीहरू भीमरावजीले माधव कुमार नेपालजीलाई ठुलो धोका दिनुभयो र अन्तत्वगत्वा उहाँ स्वयं पनि धोका पाउने हुनुहुन्छ। किन धोका दिनुभयो माधवजीलाई तपाईँले? यो तर्क सुन्दा मलाई हाँसो उठ्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको जुन मतभेद छ, विवाद छ, त्यसलाई समाधान गर्नुको लागि केपी ओलीजीसँग 4 घण्टा वार्ता गर्ने माधव नेपाल नै हुनुहुन्थ्यो। त्यो वार्ताबाट कार्यदल गठन गर्ने पनि उहाँ नै हुनुहुन्थ्यो। कार्यदलमा हामीलाई काम गरेर पार्टी मिलाउनको लागि सुझाव दिनु पर्यो, सिफारिस गर्नु पर्यो, प्रतिवेदन दिनु पर्यो भन्ने पनि उहाँ नै हुनुहुन्थ्यो। हामीले प्रतिवेदन दियौँ इमान्दारीका साथ, किनभने राजनीतिक दल विभाजित हुने, टुक्रिने प्रक्रियाले अन्ततः देशको समग्र राजनीतिलाई नकारात्मक प्रभाव पार्छ। त्यसकारण राजनीतिक दललाई मिलाउने, त्यसलाई एकताबद्ध बनाएर अगाडि बढाउने कुरा त्यो सकारात्मक कुरा थियो। हामीले तदनुरूप नै आफ्नो भूमिका खेल्यौँ। तर पछि माधव कुमार नेपालजीले त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्न तत्परता देखाउनु भएन। हामीले तैपनि फेरि हाम्रो त्यति बेला विचार समूह भन्ने थियो जुन, किनभने गत फागुन 28 गते पार्टीको केन्द्रीय कमिटी भङ्ग गरेर आयोजक कमिटी गठन भइसकेपछि त्यो अवैध हो भन्ने कुरा मैले नै कतिपटक भनेको थिएँ। वास्तवमा त्यो हाम्रो विधान सम्मत पनि थिएन। त्यसकारण हामीले विचार समूह भनेर त्यसको विरोध गर्ने जति हामी एक ठाउँमा आएका थियौँ। हाम्रो विचार समूहका थाई कमिटीको सदस्यहरूको बिचमा बैठक भयो। त्यो बैठकबाट 10 बुँदे सहमति उपलब्धिमूलक हो, त्यसको कार्यान्वयन गर्नुपर्छ भनेर निर्णय भयो। त्यसपछि लगत्तै 77 जना केन्द्रीय कमिटीका सदस्यहरूको सहभागितामा बैठक बस्यो। त्यो बैठकले पनि त्यही निर्णय गर्यो। तर माधव कुमार नेपालजीले त्यो बैठक चाहिँ त्यो हामीले त्यति बेला विचार समूह भन्ने विचार समूह नै एमाले भनेर भन्नुभयो होइन। विचार समूह भने पनि हामीले नेकपा एमाले भन्थ्यौँ। नेकपा एमालेकै केन्द्रीय कमिटीको बैठक हाम्रो विचार समूहको भनेर गरेको थियो। तर ती दुईटै बैठकका निर्णयहरूलाई उहाँले पालना गर्नु भएन, माधवजीले हो। र त्यसपछि उहाँले आफै हामीसँग कुनै सल्लाह नगरी, हामीले कुनै निर्णय नगरी उहाँले हस्ताक्षर अभियान चलाएर अन्ततः निर्वाचन आयोगमा अलग पार्टी दर्ता गर्न जानुभयो। त्यसकारण हामीले धोका दिने भन्ने कुरा यो हास्यास्पद कुरा हो। अनि अर्को कुरा, हामी नेकपा एमालेमा छौँ, त्यहीँ छौँ हामी त कहीँ पनि गएका छैनौँ। यदि यहाँबाट छोडेर हिँडेको भएदेखि धोका दिएको भन्ने हुन्थ्यो। उहाँ छोडेर हिँड्नु हो हामीलाई। तर म यो धोका भन्ने शब्द प्रयोग गर्दिनँ, किनभने पार्टी त फुट्यो त। त्यही त उहाँले विचार गर्ने कुरा हो। म किनभने कुनै पनि व्यक्ति आज देश जुन प्रकारको जटिल कठिन अवस्थामा छ, यस्तो अवस्थामा नेकपा एमालेको 15 वर्ष प्रमुख भएको व्यक्ति, प्रधानमन्त्री भइसकेको व्यक्तिले कसरी सोच्नुपर्ने हो, त्यो उहाँको जिम्माको कुरा हो। किनभने प्रत्येक व्यक्ति राष्ट्रलाई कसरी हेर्छ, राजनीतिलाई कुन गन्तव्यमा पुर्याउन चाहन्छ, जनताका कष्ट दुःखलाई कसरी हेर्न चाहन्छ। नेपाल जस्तो भूराजनीति भएको देशमा, जसका कालापानी लिपुलेक लिम्पियाधुरामा भारतीय अतिक्रमण भएको छ, जहाँ एमसिसी जस्ता सम्झौता गरेर नेपाललाई उपनिवेश बनाउन खोजिँदैछ, अब यो देशमा उहाँ जस्तो पूर्व प्रधान भएको व्यक्तिले कसरी सोच्नुहुन्छ, अब उहाँले अलग खोल्नुभएका पार्टीले ती कुराहरूलाई कसरी आफ्ना घोषणामा ल्याएको छ, त्यो उहाँले बुझ्ने कुरा हो। म कसैलाई धोका धोका भन्ने अरू शब्द प्रयोग गर्न चाहन्न। तर तपाईँले अघि नै सुरुमा मलाई भन्नुभएको छ, यो सत्य संवाद भावनाले मैले सत्य कुरा सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूका सामु राखेको मात्रै हो। तर राजनीतिमा अलिकति मोरल ग्राउन्डको पनि विषय हुन्छ। विगतमा तपाईँको केपी ओली उप हेर्ने त्यो विचारहरू मानिसहरू सेयर गरिरहेका छन्। त्यो
फेस सेभिङ भन्छ नि त्यो मुहार अब तपाईँको कसरी त्यसरी परिवर्तित भयो र 10 बुँदे जुन सहमतिको कुरा छ माधवजी त अर्को पार्टी खोल्नुभयो, ओलीजीले त्यो कार्यान्वयन गराउनु भयो त, अनि तपाईँको कसरी फेस सेभ भयो र तपाईँ ओलीजीसँग सहयात्रा गरिरहनु भएको छ, के आधारमा? तपाईँले अघि धेरै राम्रो कुरा गर्नुभयो। तपाईँले अलिकति भन्ने शब्द प्रयोग गर्नुभयो, राजनीति नैतिकताको। अलिकति होइन, राजनीति भनेकै सिद्धान्त, आदर्श, नैतिकताबाट निर्देशित हुनुपर्छ। जब राजनीतिबाट ती कुरा झिकिन्छ नि, त्यसपछि त्यो राजनीति हुँदैन, त्यसपछि त्यो राजनीतिमा परिणत हुन्छ। अहिले के भइरहेछ? अहिले हाम्रो देशको राजनीति राजनीतिको दिशातर्फ धकेलिएर त्यो कतै देशलाई नै सङ्कटमा पार्छ कि भन्ने गतिविधि भइरहेका हामी देख्छौँ। त्यसैले जहाँसम्म हामीले फेस सेभ अर्थात् एउटा बाहना बनाएर गएको भन्ने कुरा होइन। मैले अघि नै भने, म दोहोऱ्याउन चाहन्छु, हामीले जति बेला गत चैत्र 4 र 5 गते ललितपुरमा भेला गरेका थियौँ हाम्रो आफ्नो प्रकार, किनभने त्यो फागुन 28 गते जुन केन्द्रीय कमिटी भङ्ग भयो, हामी त्यसप्रति सहमत थिएनौँ। म अहिले पनि सहमत छैन त्यो कुराप्रति। यदि नेकपा एमालेको केन्द्रीय कमिटी पुनर्स्थापित गर्ने कुरा नभएको भए म त्यो कुरा अहिले पनि मान्ने थिएन। मैले त्यो बेला राष्ट्रियतासँग सम्बन्धित, हाम्रो पार्टीको विधानसँग सम्बन्धित, हाम्रो देशको संविधानसँग सम्बन्धित जे कुरा उठाएको थिएँ म त्यसमा त 100% कायम छु अहिले। अब जहाँसम्म किन नेकपा एमालेलाई नै जोगाउनुपर्छ भन्ने पक्षमा दृढतापूर्वक उभियो भन्ने कुरा छ। मैले अघि नै भने, स्वयं उहाँहरू दुईजना नेताले 10 बुँदे सहमति गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेपछि हामी त वास्तवमा राजनीतिक नैतिकतामा उभिएका छौँ। अब जहाँसम्म केपी ओलीजीले त्यसलाई कार्यान्वयन गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। केपी ओलीजीले थाई कमिटीको बैठकमा ती कुराहरूलाई कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता जनाउनु भयो, निर्णय भएको छ र हामीले प्रतिबद्धता जनाउनु भयो, निर्णय भएको छ। त्योभन्दा अगाडि हामी थाई कमिटीका जो सदस्यहरू थियौँ कार्यदलमा, हामी सबैले हाम्रा पार्टी अध्यक्ष केपी ओलीजीसँग बालकोटमा नै हामीले गएर कुरा गऱ्यौँ। कुरा गरेपछि त्यसलाई सम्पूर्ण रूपमा कार्यान्वयन गर्न उहाँलाई वचनबद्ध हुनुभयो र तर त्यो वचनबद्धताले मात्रै होइन कि भोलि नै बैठक बोलाउने कुरा भयो थाई कमिटीको। बैठक बोलाएर त्यो बैठकबाट पनि त्यसलाई निर्णय गर्ने, त्यसपछि तत्काल केन्द्रीय कमिटीको बैठक बोलाउने, जुन पहिले सहमतिमै उल्लेख थियो, अनि केन्द्रीय कमिटीको बैठकबाट पनि निर्णय गर्ने, अनि त्यसलाई कार्यान्वयनमा लगेपछि हामी त नेकपा एमाले, म पनि लगभग 50 वर्ष हुन लाग्यो काम गरेको। यसमा हजारौँ लाखौँ यसका नेता र कार्यकर्ताले रगत पनि बगाएका छन्, पसिना पनि बगाएका छन्। अनि त्यो पार्टीलाई जब एक भएर अगाडि बढाउने भनिसकेपछि फुटाउनु पर्ने के कारण छ? कोही कोही मान्छे भन्छन् विगतमा प्रतिनिधि सभा विघटन भयो, त्यसकारण तिमीहरूले त्यसको विरोध गर्यौ, त्यो प्रतिनिधि सभा विघटन प्रतिगमन थियो, अनि त्यस कारणले गर्दा त्यसमा सही गरिसकेपछि अब किन त्यहाँ नेकपा एमालेमा लागेको भने कोही कोही तर्क दिन्छन्। मलाई हाँसो उठ्छ। हामीले त्यहाँ हस्ताक्षर गर्दा नेकपा एमालेको विरुद्धमा हस्ताक्षर गरेको होइन, प्रतिनिधि सभा विघटनको विरुद्धमा हामीले हस्ताक्षर गऱ्यौँ। म आफै राष्ट्रपति कार्यालयको त्यो समावेदनमा हस्ताक्षरकर्ता मध्ये एकजना थिएँ, सर्वोच्च अदालतको मुद्दामा पनि हस्ताक्षरकर्ता मध्ये एकजना थिएँ। त्यसको उद्देश्य के थियो त भने प्रतिनिधि सभा पुनर्स्थापना गर्नु थियो। त्यो त हामीले पुरा गऱ्यौँ नि, प्रतिनिधि सभा पुनर्स्थापना भयो। स्वयं केपी शर्मा ओलीजी प्रधानमन्त्रीबाट समेत हट्नुभयो, उहाँले हाम्रा हामीमाथि गरेका कारबाही समेत फिर्ता लिनुभयो। अब अनि प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि प्रतिनिधि सभा विघटन नै छ, लडिरहनुपर्छ भन्ने कुरा, यो हास्यास्पद कुरा चाहिँ एउटा। दोस्रो, ती जम्मै कुरामा हस्ताक्षर गरिरहँदाखेरि पनि हामीले नेकपा एमाले पार्टी काम लाग्दैन, नेकपा एमाले खतम हो त भनेका थिएनौँ। स्वयं माधव कुमार नेपालजी नेकपा एमालेको वरिष्ठ नेता भनेर विभिन्न ठाउँमा प्रतिनिधित्व गरिरहनु भएको थियो। मेरो कुरा छोडिदिनुहोस्, अनि त्यो पार्टी खोलेको अघिल्लो दिनसम्म उहाँ नेकपा एमालेको वरिष्ठ नेता भनेर आफूलाई प्रस्तुत गर्नुहुन्थ्यो। यसको अर्थ के हो भने हामी नेकपा एमालेको विरुद्धमा थिएनौँ, हामी त त्यति बेला प्रतिनिधि सभाको विघटनको जुन काम भयो त्यसको विरुद्धमा थियौँ। एक, दोस्रो, फागुन 28 गते अघि नै मैले चर्चा गरेँ, जुन केन्द्रीय कमिटी भङ्ग भयो, यो विधान हाम्रो विधि सम्मत भएन भन्ने कुराको विरुद्धमा थियौँ। अब त्यो दुइटै कुरा हटेपछि अनि पार्टी विभाजन किन गर्ने भन्ने प्रश्न भएको हुनाले म राजनीतिक नैतिकताको दृष्टिकोणबाट आफ्नो ठाउँमा छु, आफ्नो अडानमा छु। अब अलग पार्टी खोल्नेले किन खोल्नु भयो, उहाँका भोलि के नीति आउने रहेछन्, के कार्यक्रम आउने रहेछन्, हाम्रो 9 राष्ट्रिय महाधिवेशनले तय गरेको जनताको बहुदलीय जनवाद, हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, बाह्य हस्तक्षेपका सम्पूर्ण कुरा अस्वीकार गर्ने, असमान सन्धि सम्झौता अस्वीकार गर्ने, नेपालका राष्ट्रिय साधन स्रोतलाई नेपालको सर्वोपरि हितमा उपयोग गर्ने, हाम्रो तराई क्षेत्र डुबानमा पर्छ, त्यहाँ कैयौँ अन्तर्राष्ट्रिय कानुन विपरीत भारतले संरचना बनाएको छ। अब त्यसको बारेमा त्यो अलग पार्टीले के लेखेर ल्याउँछ, अहिले त त्यस्तो कुरा उहाँहरूले केही बोलेको म देख्दिनँ। त्यसपछि थाहा होला
तपाईँलाई आभास थिएन माधव कुमार नेपालजीले अलग्गै पार्टी बनाउने सम्भावना छ या तपाईँहरू स्वयं पनि त्यहाँ डोरिने सम्भावना छ? त्यस विषयमा छलफलमा तपाईँहरू कहिल्यै संलग्न नै रहनु भएन त? आरम्भमा के थियो भने जुन बेला हामीलाई पार्टी सदस्यताबाट निकालिएको थियो, देशभरिका निर्वाचित अर्थात् अधिवेशनबाट आएका जिल्ला कमिटीका पदाधिकारीहरूलाई हटाइएको थियो। मैले सत्य संवाद भएको हुनाले सत्य नै यो विषय जाओस् भन्न चाहेको मैले। ठिक कुरा हो। अनि केन्द्रीय कमिटी भङ्ग गरिएको थियो। त्यो बेलामा उहाँहरूभन्दा मैले नै भनेको थिएँ, जब हामीलाई पार्टीबाट निकालिसकेपछि, सदस्यबाट निकालिसकेपछि, देशभरिका कमिटी भङ्ग भइसकेपछि या त हामीले राजनीति छोड्नु पर्यो, चुप पनि लाग्न सकिन्छ, होइन भने राजनीति गर्ने हो भने अर्को पार्टी खोल्नु पर्यो, मैले भनेको थिएँ। त्यो कहिलेको कुरा थियो भने चैत महिनाको कुरा थियो। तर स्वयं माधव कुमार नेपालजी र अरू सबै साथीहरूले हामीले पार्टी अहिले खोल्ने होइन, हामी 2075 साल जेठ 2 गतेको अगाडिको स्थितिमा यो पार्टीलाई फर्काउनको लागि हामीले दबाब दिनुपर्छ भन्नुभयो र चैत 4-5 गते ललितपुरमा आयोजित बेलामा त्यही कुरा पारित भयो। मैले त्यो कुरा माने, किनभने पार्टी अलग बनाउने कुरा थिएन, गरौँ भन्ने मेरो धारणा थियो चैत महिनामा। किनभने त्यति बेला सदस्यताबाट हामीलाई निकालिएको थियो, कमिटीहरू भङ्ग गरिएका थिए, देशभरिका अधिवेशनबाट निर्वाचित कमिटीहरू भङ्ग गरिएका थिए र लगभग अब हामी पार्टीविहीन अवस्थामा थियौँ। सदस्यता समेत पनि निकाल्यो भने कुरिसिद्यो। त्यो बेला होइन, हामी दबाब दिएर पार्टी अध्यक्ष केपी ओलीजीलाई 2075 जेठ 2 अगाडिको स्थितिमा फर्काउनको लागि हामीले काम गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। मैले त्यो कुरा माने, त्यो सुरुको कुरा थियो। त्योबाट मलाई आभास नभएको होइन थियो। र जब जेठ महिनामा प्रतिनिधि सभा विघटन भयो त्यसपछि पनि मैले भनेको थिएँ, अब यो हामी किन यसरी बसिरहेछौँ, यो त न हाँसको चाल न कुखुराको चाल भयो, कि अर्को पार्टी खोल्नु पऱ्यो कि एकताको लागि काम गर्नु पऱ्यो, यो बिचबिचको यो के हो यो भनेर मैले प्रत्येकचोटि हाम्रो थाई कमिटीको बैठकमा कुरा उठाएँ। पछि मैले धेरै कुरा उठाएपछि ल त्यसो भयो भने यदि एकता भएन भने हामी भोलि प्रतिनिधि सभा विघटन भएर के गरी चुनावमा गयो भने त हामी त कि त राजनीति छोड्नु पऱ्यो, होइन भने त न घरको न घाटको हुने अवस्था आउँछ भनेपछि केन्द्रीय कमिटीका केही साथीहरूले माधव नेपालजीको सल्लाहमा निर्वाचन आयोगमा गएर पार्टी दर्ता गराउनु हो उहाँहरूले। म त्यो पार्टी दर्ता गराउने कुरामा संलग्न छैन, तर मेरो जानकारीमा छ, म इमान्दारीका साथ भन्छु। त्यसै बेला चाहना भइसकेको थियो। त्यसकारण तपाईँले थाहा थियो कि थिएन, त्यसको सङ्केत थियो कि थिएन भन्ने कुरा मलाई थाहा थियो। तर शर्त के थियो भने यदि पार्टी 2075 जेठ 2 अगाडिको अवस्थामा जाने कुरा केपी ओलीजीले मान्नु भएन भने हामी त्यो दिशामा जान्छौँ भन्ने कुरा उहाँले भन्नुभएको थियो। तर केपी ओलीजीसँग 4 घण्टा वार्ता गरेर आएर कार्यदल गठन गरेर अब पार्टी एकता गर्नु पऱ्यो भन्ने त माधव कुमार नेपालजी नै हुनुभएको कुरा त सत्य कुरा हो नि। त के तपाईँ के ठान्नुहुन्छ? यसलाई अलिक अनैतिक भन्न खोज्नु भएको तपाईँ? होइन, म त्यस्तो अनैतिक यस्तो म शब्द प्रयोग गर्दिनँ। म के मात्रै भन्छु भने एउटा जुन प्रक्रियाबाट हामी अगाडि बढ्छौँ, जे कुरा अगाडि राखेर हामी अगाडि जान्छौँ, कुनै पनि नेताले त्यो कुराको कार्यान्वयन गर्नुपर्छ, पारदर्शिताको त्यसको पालना गर्नुपर्छ। र विधि र प्रक्रियाको कुरा, विधि र पद्धतिको कुरा हामीले सुरुदेखि उठायौँ। अनि हाम्रै थाई कमिटी र केन्द्रीय कमिटीले गरेको निर्णय त कहाँ गयो हामीले थाहै नपाइकन अर्को पार्टी खोल्ने हस्ताक्षर अभियान भएर निर्वाचन आयोग पो पुगिसकेको छ पार्टीको संवेदन। के चिज के कारणले यो स्थिति भयो? अब त्यो त तपाईँको हो भने बुझाइ, तपाईँको लामो सहकारी गर्नुभयो। अब त्यो त उहाँलाई नै सोध्नुपर्छ। तर मलाई के लाग्छ भन्दाखेरि निकै लामो समयदेखि जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो त्यो बेलामा कार्यकारी अध्यक्षको लडाइँ थियो। मलाई यो कुरा भन्नु पर्दाखेरि पनि कार्यकारी अध्यक्षको लडाइँ थियो हो, जब एमाले र माओवादी केन्द्र मिलेपछिको नेकपाको बेलाको हो। किनभने त्यो बेलामा दुनियाँमा कहीँ पनि नभएको, म त्यो कुरा हुनुहुन्न भन्ने पक्षमा थिएँ। 2 अध्यक्षको व्यवस्था गरियो। हाम्रो थाई कमिटी चाहनुहुन्न थियो, मैले त्यो हुनुहुँदैन अध्यक्ष भन्ने हुनुहुँदैन भनेको थिएँ। किनभने एउटा पार्टीमा अनि 2 जना निर्देशन दिने हुन्छ कतै, यो हुनुहुँदैन भन्ने मेरो मान्यता थियो। एक तरवारमा एक म्यानमा 2 तरवार, त्यसलाई साहित्यिक रूपमा त्यो पनि भन्न सकिन्छ। अर्को म अघि भन्दै थिएँ, थाई कमिटीबाट हामीले सचिवालय गठन नगर्ने भन्ने कुरा थियो, निर्णय भएको थियो। हामीलाई थाहै नदियो, अत्तो केही नभइकन माधव कुमार नेपालजी सहितका नेताहरूले सचिवालय बनाउनु भयो। त्यो सचिवालयमा पनि के गर्नुभयो, जो हामी त्यो नेकपा एमालेको वरियतामा थियौँ, स्वयं महासचिव ईश्वर पोखरेलजीलाई समेत महासचिवबाट हटाएर उहाँहरूलाई जे मन लाग्यो त्यही गर्नुभयो। त्यसमा को दोष, को बीच अन्डरस्ट्यान्डिङ भएको? माधवजी
ओलीजी प्रचण्डजी मात्रै बीच एउटा सरसल्लाह गरेर गर्नु त्यो बेलाका 9 जना जो सचिवालयमा सदस्यहरू अहँ। हुनुहुन्थ्यो त्यो 9 जना सचिवालयका सदस्यलाई थाहा होला कसले गर्नुभयो भन्ने कुरा। तर प्रमुख रूपमा तपाईँले नाम लिनुभएकै नेताहरू हुनुहुन्थ्यो त्यहाँ। त्यो सचिवालयले त नेकपालाई बचाएर अगाडि लान सकेन, विधिमा चलेन त्यो त। अनि पछि के भयो? कार्यकारी अध्यक्षको लडाइँ भयो त्यहाँ। केपी ओलीजी कार्यकारी अध्यक्ष कि पुष्पकमल दाहाल प्रचण्डजी भन्ने लडाइँ भयो। त्यो लडाइँ बढ्दै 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 गएर त्यसले हाँगाबिँगा हाल्दै गएर त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विघटनको अवस्थामा पुग्यो। यद्यपि त्यो विघटन गर्ने प्रसङ्गमा मैले जे जति विश्लेषण गरेको छु धेरै ठुलो षड्यन्त्र, धेरै ठुलो सुनिश्चित योजनाका साथ त्यो काम भयो। ल त्यो त भयो। त्यसपछि नेकपा एमाले पुनर्जीवित भइसकेपछि अनि विधि पद्धति प्रक्रिया मान्नुपर्ने कम्युनिस्ट पार्टीमा अझ मार्क्सवादमा त झन् त्यस्ता कुराहरू, मार्क्सवाद लेनिनवादी सङ्गठनमा त झनै त्यस्तो कुरालाई मान्नुपर्छ भन्ने हो। तर ती कुराहरू उल्लङ्घन हुँदै जाँदा त्यो बेलाको कार्यकारी अध्यक्षको विवाद पुनर्जीवित नेकपा एमालेमा अध्यक्षको कुरामा आएर रूपान्तरित भयो। केपी ओलीजीसँग माधव कुमार नेपालजीको तर्फबाट अध्यक्षको प्रस्ताव गयो, अध्यक्ष हुनुपर्छ भन्ने। आरम्भमा उहाँले मान्नुभयो केपी ओलीजीले। जब केपी ओलीजीले अध्यक्ष पदको ल हुन्छ भन्नुभयो, माधव कुमार नेपालजीले मान्नु भएन। त्यसका अरू थप शर्तहरू उहाँले राख्नुभयो। अनि जब त्यो परिभाषित गर्ने त्यो कस्तो अध्यक्ष, के अध्यक्ष, त्यसको भूमिका आदि इत्यादि, अनि जब आफ्नो पकडमा अनि जब अनि पहिले माधव कुमार नेपालजीले मान्नु भएन, सार्वजनिक रूपमै बोल्नुभयो उहाँ। र त्यति बेला केपी ओलीजी पक्षमा रहनुभएका थाई कमिटीका सदस्यहरूसँग कुराकानी गर्दा पनि उहाँले महुन्न भन्नुभयो। अनि पछि गएर माधव कुमार नेपालले अध्यक्ष हुन मन्जुरी गर्नुभयो, केपी ओलीजीले मान्नु भएन। अनि मलाई यसो कहिलेकाहीँ विश्लेषण गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा छँदाको कार्यकारी अध्यक्षको लडाइँको पटाक्षेप नेकपा एमालेमा अध्यक्षको लडाइँमा रूपान्तरित भएर पार्टी विभाजनको बिन्दुसम्म पुग्यो भन्ने लाग्छ मलाई विश्लेषण गर्दा। त्यो तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो नि, सुनियोजित षड्यन्त्र नेकपा त्यो ठाउँमा पुग्नको पछाडिको कारणमा एमालेको पनि र त्यस बेलाको पनि जो विभाजनको स्थिति छ नि, त्यो कुनै आन्तरिक मात्रै तागतको कि बाह्य अथवा अरू केही खेल? त्यो सुनियोजित भन्नुको अर्थ के? अब म तपाईँको यो यति छोटो अन्तर्वार्तामा कार्यकर्ता आम नेपाली यसभित्र मैले प्रवेश गरेँ भने, किनभने कुनै पनि कुरा उठाइसकेपछि त्यसका सम्पूर्ण पाटाहरू खोल्न पर्ने हुन्छ, नत्र मान्छेहरूले यत्तिकै जुटा बोल्यो भने ठान्छन्। तर मैले जे जस्तो कुरा त्यति बेलाका विवादहरूका बैठकहरू, घटनाक्रमहरू, त्यसमा विभिन्न नेताहरूका भनाइहरू, गराइहरू, अनि त्यसबिचमा विभिन्न शक्ति केन्द्रहरूसँग सार्वजनिक रूपमा उहाँहरूले यस्तो गर्नु उस्तो गर्नुभयो भन्ने किसिमले छापिएका समाचारहरू सबै हेर्दा त्यो एकदमै सुनियोजित देखिन्छ भन्ने मेरो विश्लेषण हो। त्यो आन्तरिक मात्रै कि बाह्य भन्न खोजे? त्यसका दुईटै आयामहरू छन् भन्ने कुरा त्यति बेलाका घटनाक्रमहरू, त्यति बेला बाहिर उद्घाटित भएका विभिन्न प्रसङ्गहरूले देखाउँछ। म तपाईँलाई अलिकति अन्यत्र मोड्छु। ओलीजीले यसो प्रसङ्गवश उहाँ अलि बढ्दै बोल्ने प्रयत्न गर्नुहुन्छ, त्यसलाई तपाईँले अन्यत्र, तपाईँको पार्टी अध्यक्ष यो माधव कुमार नेपालजी भनेको चाहिँ यो फुटेको होइन, एमाले चोइटो चाहिँ यसो उछिटिएको भन्ने आशय उहाँको व्यक्त भएको छ। तपाईँको नजरमा एमाले फुट्यो कि के भयो? नेकपा त फुट्यो नै होइन, आफ्नो ठाउँमा प्रवेश गर्यो, औपचारिक घोषणासहित अदालतले डिक्लेयर गरिदियो, अब त्यसमा कुरै भएन। यो चाहिँ के स्थितिमा पुग्यो भन्ने ठान्नुभयो तपाईँले? तपाईँले भन्नुभयो जस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा त विघटन नै भयो, त्यो फुटेको होइन, विघटन नै भयो नि। अहिलेको सन्दर्भमा मानिसहरूलाई कुन शब्द प्रयोग गर्न मन लाग्छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा होला। शब्दहरूको प्रयोग कहिलेकाहीँ राजनीतिक कारणबाट हुन्छ, बाण जस्तो पनि हुन्छ, कहिलेकाहीँ कार्यनीतिक दृष्टिकोणबाट हुन्छ, कहिलेकाहीँ रणनीतिक दृष्टिकोणबाट हुन्छ। यथार्थमा नेकपा एमाले विभाजित भएको हो। यद्यपि त्यो विभाजनको मात्रा जुन छ नि,
माधव कुमार नेपालजीसँग जति अहिले विभाजन देखिएको छ प्रतिशतमा, प्रतिशतको कति त्यो प्रतिशत उहाँको अब संसदलाई मात्रै हेर्ने हो भने अस्ति 26% मुनि देखियो होइन। अब देशव्यापी कति हुन्छ त्यो त अहिले घटना अगाडि बढ्दैछन् र अहिले जसले संविधान निर्माण गर्दा केन्द्रीय कार्य समिति अर्थात् केन्द्रीय कमिटी र संसदमा 40% सदस्य सङ्ख्या नपुगेर विभाजन गर्यो भने 20% त्यो राजनीतिक हो, दृष्टिकोणबाट गलत हुन्छ। देशमा राजनीतिक अस्थिर वातावरण सिर्जना हुन्छ, राजनीतिक दलहरू कमजोर हुन्छन् भनेर मान्ने नेता अहिले तपाईँले नाम लिएका नेताहरू नै हुनुहुन्थ्यो। तर हेर्नुहोस् त, संविधान निर्माण भएपछि एउटा आम निर्वाचनको चक्र पुरानो हुँदै ती सम्पूर्ण नेताहरू आफ्ना ती निर्णयहरूबाट, म अलिक कडा शब्द प्रयोग गर्छु, स्खलित हुनुभयो। यो 40% 20% त्यो देखाउँछ। योभन्दा अगाडि पनि अध्यादेश आयो, त्यो अध्यादेशमा 40% कायमी थियो, तर एक ठाउँमा भइपुग्ने भनेर आएको थियो। त्यसको हामीले विरोध गऱ्यौँ र त्यति मात्रै होइन, म तपाईँलाई एउटा घटनाको सम्झना दिलाउँछु। नेपाली जनतालाई थाहा छ तर स्मरण गराउँछु। त्यो अध्यादेश आइसकेपछि पुष्पकमल दाहाल प्रचण्डजी र माधव कुमार नेपालजी स्वयंले यो त गलत भयो, यो संविधानमाथि प्रहार भयो भनेर हामी 83 जना प्रतिनिधि सभाका सदस्यहरूले हस्ताक्षर गरेर राष्ट्रपति कहाँ समावेदन दिन गयौँ। त्यो समावेदन दिन जानेमा खटाइएको व्यक्ति म थिएँ र अर्को अहिले मन्त्री हुनुहुन्छ पम्फा भुषालजी हुनुहुन्थ्यो। अनि त्यो बेला 40% दुई ठाउँमध्ये एक ठाउँ हुँदाखेरि त्यो संविधान विरोधी प्रत्यागमनकारी कार्य भयो। अनि आज त्यसलाई घटाएर 20%मा ल्याउने, त्यो पनि वा होइन, त्यो र होइन, वा त्यो दुईटा केन्द्रीय सदस्य केन्द्रीय कमिटी वा सांसद जो भए पनि त्यो जुनसुकै ठाउँबाट ल्याए पनि हुन्छ। अनि त्यसलाई चाहिँ हामीले देशको राजनीति राम्रो बनाउनका ल्यायो भने तर्क दिने कुरा। योभन्दा राजनीतिक दृष्टिकोणले अवसरवाद, अब तपाईँको अहिलेको शब्द मैले सापटी लिने हो भने राजनीतिक अनैतिक काम के हुन सक्छ। त्यसैले गर्दा म अहिले जुन तपाईँको अहिलेको प्रसङ्गमा जोडेको यो पार्टी फुटेको कि के हो भन्ने सम्बन्धमा, यो त पार्टी फुटाउनलाई यतिसम्म गरिएको छ कि मैले अस्ति एउटा समाचार पढेको थिएँ, मलाई आश्चर्य लाग्यो र एउटा सम्झना भयो मलाई। 2054 सालमा नेपाल कम्युनिस्ट पार्टी एमाले फुट्दा महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो, प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। अनि म यसो सम्झेँ, यो आज कसरी फेरि दुवैजना पात्र भएको बेला फेरि त्यो घटना कसरी दोहोरियो, यसो मैले सम्झेँ। र सँगसँगै मलाई के कुराको पनि सम्झना भयो भने विगतमा यो पार्टी विभाजनको बेलामा हामीले जे भनेका थियौँ, महासचिव स्वयं माधव कुमार नेपाल हुनुहुन्थ्यो, हामीले के कुरा गरेका थियौँ, आज ठिक ती कुराहरू जे कुराले हामीले आफूलाई प्रतिरक्षा गरेका थियौँ ती कुरा त गलत हुन् भनेर स्वयं अलग पार्टी खोल्ने साथीहरू नेताहरू भन्दै हुनुहुन्छ। म त्यसको पनि मलाई सम्झना भयो। र अर्को मैले अघि एउटा समाचारको कुरा गर्दै थिएँ, अनि 20% कुरा कतै नेपाली काङ्ग्रेस पनि त्यही फेरि यही चक्रमा पिसिन्छ कि भनेर यसलाई निष्क्रिय गर्ने सरकारले। अब नेपाली जनता जो लोकतन्त्रमा विश्वास गर्नुहुन्छ, तपाईँलाई सत्य कुरा भन्नुभयो, जो सत्य कुरामा विश्वास गर्नुहुन्छ, अब हामी सोचौँ एउटा कुनै पार्टीलाई फुटाउनलाई त्यो 20% को व्यवस्था गर्ने, त्यसलाई फुटाइसकेपछि त्यो अध्यादेशलाई निष्क्रिय बनाउने भनेपछि यस्तो राजनीतिले कुनै देशलाई कुनै एउटा सुखद गन्तव्यमा पुर्याउँछ र कुनै लोकतन्त्रलाई बलियो बनाउँछ, कुनै राजनीतिक प्रणालीलाई बलियो बनाउँछ भन्ने प्रश्न आज यो देशको भविष्यप्रति चिन्तित प्रत्येक नेपालीको अगाडि गम्भीर रूपमा प्रश्न यो उठ्छ अगाडि। तपाईँले जुन प्रसङ्गलाई उठान गर्नुभयो, वास्तवमा म यसको थप अलिकति अझ यो विषयलाई थप अलिक कोट्याउने प्रयत्न गर्छु। केपी ओलीजीले पनि हिजो अध्यादेश ल्याउने प्रयत्न गर्नुभयो, भलै फिर्ता गर्नुपर्ने बाध्यात्मक अवस्थामा प्रवेश गर्नुभयो। त्यस बेला थियो 40% होइन। अब जुन यो अहिलेको अवस्था छ नि, जुन ढङ्गले अध्यादेश आयो, अमुक पार्टी विभाजित भइसकेपछि फेरि निष्क्रिय, त्यो अध्यादेशलाई निष्क्रिय पार्ने अनि पूर्व स्थितिमा अलग ढङ्गले पुग्ने, प्रवेश गर्ने, यसलाई यो के तपाईँ त्यस्तो अवस्था हो जसको कारण नेपालको राजनीतिमा यो तहसम्मको
एक खाले गेम भन्नुहोस् अथवा यो खेल भन्नुहोस्, यो कसरी हेर्ने यसलाई? अनि राष्ट्रपति मुखदर्शक हुनुपर्ने स्थिति, फेरि हिजोको स्थिति अलग्गै, प्रतिपक्ष लगायत कतिपय राजनीतिक ताकतहरू मौन रहेको स्थिति, यो तपाईँहरू जुन राजनीति खेलमा प्रवेश गर्नुभएको छ यसले ल्याउने परिणाम चाहिँ के हो? यसका परिणामहरू देश र जनताको लागि अत्यन्त दुःखद र हानिकारक हुन्छन्। मैले संक्षेपमा भने 6 सालदेखि आजसम्मको राजनीतिलाई हामी हेऱ्यौँ भने जब देशमा राणा शासन विरोधी आन्दोलन भयो, नेपालको मन्त्री परिषदमा भारतीय सल्लाहकारहरू ल्याइयो, राजा त्रिभुवनले त्यो काम गर्नुभयो। त्यसपछि कोशी र गण्डक सम्झौता जस्ता भए। कोशी ब्यारेज निर्माण गर्दा जुन त्यहाँका जनताको जमिन अधिग्रहण गरेको थियो अहिलेसम्म मुआवजा दिएको छैन। यो सुन्दाखेरि प्रत्येक देशभक्त नेपालीको मन चसक्क हुन्छ होला। त्यसपछि उपप्रधानमन्त्री हुनुभयो नि त, होइन नि प्रयास गर्नुभयो? होइन, म त 9 महिनाको एउटा यस्तो उपप्रधानमन्त्री थिएँ जुन बेला 6वटा 7वटा कति हो त्यति समूहहरू मन्त्री परिषदमा थिए। त्यो सङ्क्रमण काल थियो। म गृहमन्त्री हुँदाखेरि माओवादीले देशभरि आन्दोलन गरेको अवस्था थियो। त्यो बेला पनि 4-5वटा राजनीतिक दलहरू सरकारमा थिए, सङ्क्रमण काल थियो। त्यो कुनै बहुमतको सरकार थिएन। भ्याइएन भन्नु होइन, भ्याइएन होइन, त्यो कुनै बहुमतको सरकार भएर एउटा राजनीतिको निर्णय गर्ने त्यो हैसियत होइन, एउटा पार्टीको कार्यसूचीलाई कार्यान्वयन गर्ने त्यो सरकारको स्थिति नै थिएन नि। त्यसपछि माथिल्लो कर्णाली जिएमआरलाई दियो। अहिले जिएमआर कम्पनीले झन्नै मैले मोटामोटी हिसाब गरेको 2-3 अरब, अझ म ठोस रूपमा राख्न सक्थेँ, तपाईँको त्यसमा कुनै दिन छलफल गरौँला। उसले जुन तरिकाले समय गुजारेको छ त्यति नेपाल सरकारलाई क्षतिपूर्ति दिनुपर्छ। तर एउटा कम्पनीको अगाडि सरकार निरीह छ। सबभन्दा पहिले परियोजनासँग सम्बन्धित सम्झौताको प्रावधानको विपरीत त्यसको म्याद बढाउने शेरबहादुर देउवा हुनुहुन्थ्यो। केपी शर्मा ओलीजीले म्याद त बढाउनु भएन, तर त्यो खारिज पनि गर्नु भएन। अहिले पनि त्यो जारी छ। उदाहरण दिएको मैले, ज्वलन्त एउटा उदाहरण, महाकाली सम्झिनु। अब अर्को मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झँदा पनि एउटा कुनै नेपाली हो भन्ने मान्छेको मन कस्तो हुन्छ होला? हाम्रो देशको राजस्व खर्च गरेर विज्ञापन बजाइन्छ। एउटा कुनै देशले दिने सहयोगको बारेमा झ्याली पिटेर कुनै देशले विज्ञापन गर्छ? योभन्दा लज्जास्पद, योभन्दा नेपाली जनताको राष्ट्रिय स्वाभिमानमा बुट बजार्ने काम अरू के हुनसक्छ? अहिलेको यो सरकारले गरेको विज्ञापन यो शेरबहादुर देउवाजी आइसकेपछि यो सम्झौता अमेरिकामा गएर हस्ताक्षर गर्ने शेरबहादुर देउवाजीका अर्थमन्त्री हुनुहुन्थ्यो। यो पनि नेपाली जनताले थाहा पाउनुपर्छ। मैले उदाहरण दिएको, कालापानी लिम्पियाधुरा देश अतिक्रमणमा छ र त्यो ठाउँमा महाकालीमा जयसिंह धामीको भारतीय सुरक्षाकर्मीले तुन खुस्काइदिएर उहाँ नदीमा बग्नुहुन्छ। अनि यो सरकार के भन्छ भने अध्ययन गर्छु भन्छ, 7 दिनको लागि अध्ययन गर्छु भनेको 1 महिनापछि के भन्छ भने पारिपट्टि सुरक्षाकर्मी देखिए जस्तो उपस्थिति देखिन्छ। अब उपस्थितिमा के भयो फेरि अनुसन्धान गर्नुपर्छ। यसलाई राजनीतिक शब्दावलीमा घुँडा टेकुवा नीति भनिन्छ। घुँडा टेकुवा नीति भनिन्छ राजनीतिक शब्दावलीमा। अनि हिजो केपी ओलीजी प्रधानमन्त्री हुँदा उहाँ जुन परिवेशमा हट्नुभयो, हामीले जे कुराको लागि उठायौँ, आज तात्विक फरक के भयो? रूपान्तरणमा के भयो? सङ्घीय सरकारमा झन्डै 2 महिना हुन थाल्यो। मन्त्रालयको भागभण्डाको लागि आज तपाईँहरुमा समाधान 50 दिन भयो। त्यो हेर्दा पनि लाज लाग्ने गरी हामी समाचार माध्यमहरुमा पढ्छौँ धेरै पैसा कमाउने मन्त्रालय चाहियो रे, मालदार मन्त्रालय। म त्यो शब्द प्रयोग गर्न चाहन्छु। संसारमा आइरहेछ मालदार मन्त्रालयका लागि झन्डै कुटाकुटको स्थिति छ। अनि त्यसैको लागि पार्टी फुटाउनु पर्ने हो त? अब तपाईँ मन्त्री हुने मान्छेको अनुहार हेर्नु होला। म यहीँबाट कामना गर्छु कतै तस्करी र अपहरणमा परेका भनेका मान्छेहरूको अनुहार फेरि नेपाली जनताले हेर्न नपरोस्। अनि यस्तो स्थितिमा अनि हामीले कमसेकम पार्टीको रक्षा गरौँ। पात्रहरू नेतृत्व फरक हुन सक्दछ। जब सहमति गर्ने भनिसकेपछि सहमति कार्यान्वयन गरेर जाउँ र पार्टीलाई बचाउँ। गलत कुराको विरुद्ध त्यहाँ लडौँ भन्दा अनि धोका दिए कि पछि हटे, खुट्टा लुला भए,
यी सब हास्यास्पद लाग्छ मलाई यस्ता तर्क। तपाईँले एमसिसीको कुरा गर्नुभयो नि, तपाईँको अध्यक्ष केपी ओलीजी पनि आफू प्रधानमन्त्री हुँदा त्यो एमसिसी पास गर्नुपर्छ एनिया भनेर कुर्ले हुनुहुन्थ्यो त। अब के अब त उहाँले फेरि चाहनुभयो भने तपाईँ के गर्नुहुन्छ? म एक्लै भए भने, यद्यपि देशभक्त नेपालीहरूले नेपाललाई पृथ्वीनारायण शाहले एकीकरण गरेको यो नेपाल, पृथ्वीनारायण शाह चाहिँ सम्झँदै हुनुहुँदो रहेछ। म सदा सम्झन्छु। मैले पृथ्वीनारायण शाहको प्रत्येक जयन्तीमा धेरै काङ्ग्रेस कम्युनिस्टका मानिसहरू धेरै सुन्न चाहँदैनन्। जुन देशले आफ्नो संस्कृति, आफ्नो सिर्जनाकारलाई बिर्सिन्छ त्यो देशको अस्तित्व समाप्त हुन्छ। मैले पृथ्वीनारायण शाहको प्रत्येक जन्म जयन्तीमा मलाई बोलाएको ठाउँमा मैले कविता लेखेर उहाँको प्रशंसा गर्ने गरेको छु। चीनका निर्माताको चिनिया कम्युनिस्ट पार्टीले प्रशंसा गर्छ। भारत टुक्रा टुक्रामा विभाजित थियो, त्यसलाई एकीकरण गरेर त्यसलाई योगदान दिने व्यक्तिको भारतले प्रशंसा गर्छ, प्रत्येक देशले प्रशंसा गर्छ। त्यो कस्तो नागरिक हो त्यो देशको, राष्ट्रको एकीकरण भएर आज नेपाली हुँ भनेर बाँच्न पाउने, अङ्ग्रेजहरूको त्यत्रो आक्रमणको विरुद्धमा जसले आफ्नो रगत बगाए, आफ्नो ज्यान अर्पण गरे, ती व्यक्तिहरूलाई निन्दा गर्ने भनेको व्यक्ति त्यो नेपाली होइन। त्यो नेपालीको नाममा छद यो देशको अस्तित्वलाई समाप्त गर्ने व्यक्ति हो भन्ने कुरा म जहिले पनि ठान्छु। र अब एमसिसीको कुरा आउँदा त्यो प्रश्न अलि अन्त गयो उत्तर। जुन बेला मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता गर्ने कुरा आयो, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा कार्यदल बन्यो। त्यसको संयोजक झलनाथ खनालजी हुनुहुन्थ्यो, सदस्य म र प्रदीप गेवाली हुनुहुन्थ्यो। हामीले त त्यहाँ त्यसका व्यवस्थित रूपमा किन त्यो नेपालको कानुन मिच्ने, नेपालको संविधान मिच्ने, नेपालको भूमि कब्जा गर्ने, नेपालको राजनीतिलाई आफ्नो प्रभावमा राख्ने र नेपाललाई हिन्द प्रशान्त महासागर, हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर अन्ततः नेपाललाई विश्वका शक्ति महाराष्ट्रहरूको सङ्घर्षको भुमरीमा पारेर अरू कतिपय देशहरू जो हाम्रो छरछिमेकका घटना पनि हामी देखिरहेका छौँ त्यस्तो दुर्दशामा पुर्याउने काम नगरौँ भनेर हामीले त्यो बेला भन्यौँ, सङ्घर्ष गऱ्यौँ, त्यो रोकियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले त्यो प्रस्ताव ल्याउनु भयो, तर पारित त भएन नि, पारित त हुन सकेन नि। अब आज मैले अहिलेको सरकारको साझा सहमतिको न्यूनतम कार्यक्रम पढेँ, मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा मौन छ। अनि अहिले अलग पार्टीको जुन खोल्नु भएको छ माधवकुमार नेपालजीले, त्यहाँ पढेको परिमार्जन गर्नुपर्छ। क्या हो त्यो परिमार्जन भन्न सक्नु पर्यो। त्यसमा भएको नेपालको भूमि कब्जा गर्ने, नेपालको प्रसारण लाइनको नाममा नेपाल सरकारले छुन नपाउने, नेपालको संविधान कानुन भन्दा माथि त्यो सम्झौताका कुराहरू हुने, बौद्धिक सम्पत्तिमा नेपालको कुनै अधिकार नहुने, मिलेनियम च्यालेन्ज अकाउन्ट नामको आज 5 तारे होटलमा नेपाली जनताको राजस्वलाई उडाइरहेको जुन कार्यालय छ त्यो कार्यालय बन्द गरेर त्यो नेपालको अरू कार्यालय सहित हुने भन्ने कुरा छ र उहाँहरूको कार्यक्रममा? हेर्नुहोस्, त्यसकारण म अलग पार्टीको औचित्य त्यति बेला मात्र देख्छु जति बेला त्यसले असमान सन्धि सम्झौताहरूको विरुद्धमा जुन हामीले संविधान बनाउँदा पनि लेख्यौँ, सबै असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गरिनेछ र समानताको आधारमा सम्झौता गरिनेछ। नेपालको संविधानमा त्यो कुरा उल्लेख छ। त्यो कतै छ कि अलग पार्टी अहिले खोल्ने साथीहरूको घोषणामा? त्यस्तो के देख्नु त्यो पाउनु भयो नि त। त्यसकारण के हुन्छ भने हेर्नुहोस्, कुनै पनि पार्टीको औचित्य भनेको कुनै व्यक्तिलाई गाली गरेर प्रमाणित हुँदैन। यदि मैले कुनै माधवजीले त्यही मात्रै प्रयास गर्नुभएको छ भन्न जस्तो भनौँ एउटा केपी शर्मा ओलीजीले अर्को माधवकुमार नेपालजीलाई, माधवकुमार नेपालजीले केपी शर्मा ओलीजीलाई नेपाली शब्दकोशमा भएभरका व्यङ्गात्मक शब्दहरू र होच्याउने शब्दहरू प्रयोग गरेर कुनै व्यक्तिको औचित्य साबित हुन्छ जस्तो मलाई लाग्दैन। औचित्य त्यति बेला साबित हुन्छ उहाँहरूका काम कारबाही गतिविधिहरू भनाइहरू राष्ट्रको सर्वोपरि हितमा हुनु पर्यो, नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा गर्न हुनु पर्यो। हाम्रो देशमा जुन आज नाङ्गो हस्तक्षेप भइरहेछ त्यो नाङ्गो हस्तक्षेप रोकेर नेपाली जनताले स्वाभिमानपूर्वक बाँच्न पाउने त्यो परिवेश हुनु पर्यो। त्यसको लागि काम गर्नु पर्यो। हाम्रा साधन स्रोत सबै खास गरी जलस्रोत, जङ्गलको वनस्रोत त्यो कुनै तस्करको हितको लागि पार्टी चलाउनलाई कमिसन खाएर अनि यस्ता व्यक्ति छान्ने जसले बढी से बढी कमिसन उठाउन सक्छ, जसले बढी से बढी घुस खान सक्छ, त्यस्ता मान्छेहरूलाई धेरै पैसा चलाउने, बजेट चलाउने मन्त्रालयमा पुर्याएर अनि हामी चाहिँ गजब पार्टी बनाउँछौँ, हामी देशको लागि काम गऱ्यौँ भन्ने कुरा यदि कसैले गर्छ भने त्योभन्दा ढोङ, त्योभन्दा नक्कली कुरा अरू हुन सक्दैन। त्यो केवल चरम स्वार्थको साधनाको लागि हो भन्ने कुरा
व्यवहारहरूले प्रमाणित गर्छ त्यो। तर एमसिसीको कुरा गर्दा नि अब जमिनहरू खरिद गरिसकेको घटना आइरहेको छ। तपाईँले अहिले विज्ञापनको प्रसङ्ग पनि उठाउनुभयो। तर भलै मानिस आम रूपमा जराकजुरुक उठाएपछि तिनीहरू आफै मार्गमा आएको स्थिति पनि छ। अब यो त अगाडि बढाइसके। अब त्यो एक ढङ्गले प्रक्रियामा गएर एमसिसीलाई अनुमोदन गर्ने ग्रहण गर्ने अवस्थामा प्रवेश गर्यो भने अलि अर्को बाटोबाट भन्छ नि, चोर बाटो भन्छ नि अलि स्पष्ट शब्दमा भन्दा, त्यो ढङ्गले आयो भने गर्नुहुन्छ के बताउनुहोस् त? यो देशभक्त नेपालीहरूले आफ्नो देशलाई त्यत्रो अङ्ग्रेजको विरुद्ध लडेर निर्माण गरेको, प्राप्त गरेको हाम्रो जोगाएको स्वाधीनता स्वतन्त्रता जोगाउने कि अब हामीहरू त्यस्तै द्वन्द्वको भुमरीमा परेर आफ्नो स्वाधीनता स्वतन्त्रता गुमाएर अर्काको दासतामा गएका देशहरू जस्तो हुने भनेर सम्पूर्ण नेपाली जनताले निर्णय गर्नुपर्छ। मलाई व्यक्तिगत सोध्नुहुन्छ भने खतरनाक छ र छ हो। त्यो परिमार्जनको कुरा जो माधवजीले अथवा अरूले गरिरहेछन् नि, त्यो परिमार्जन गरेर त्यो अमेरिकी सहयोग लिँदा के फरक पर्छ? किन परिमार्जनमा किन आपत्ति? परिमार्जन भन्ने शब्द नै गलत हो। त्यो छलछामपूर्ण शब्द हो। यस्ता सन्धि सम्झौताहरूमा दुईटा कुरा मात्रै हुन्छ, या त त्यसलाई स्वीकार गर्नु पर्यो या त अस्वीकार होइन, या त्यो जो राष्ट्रको हितमा छैन अस्वीकार गर्ने त सधैँ छ, भइहाल्यो त्यो। यदि त्यसलाई राष्ट्रको हित अनुकूल त्यो रकम ल्याउनु भन्ने हो भने त्यसका जुन हाम्रो कानुन विपरीत, हाम्रो राष्ट्रिय स्वाधीनता विपरीत, हाम्रो राष्ट्रिय सुरक्षा विपरीत, हाम्रो स्वतन्त्र परराष्ट्र नीति विपरीतका जुन प्रावधानहरू छन् त्यसको संशोधन हुनु पर्यो। परिमार्जन होइन, संशोधन हुनुपर्छ। म कानुनको विद्यार्थी पनि हो। अनि शब्द चयन ठिक भएन, परिमार्जन भन्ने शब्द नै ठिक भएन। त्यो चयन त त्यो जानीबुझी गरे होला, नियत ठिक जानीबुझी गरे होला नि। त्यो त्यत्रो नेताहरूले परिमार्जन र संशोधनमा के फरक छ नबुझेर गरे होला त। मलाई नबुझेर गरे होला भन्ने यदि लाग्यो हो भने ठिकै छ नि त। उहाँहरूले परिमार्जन होइन संशोधन गर्नुपर्छ भन्ने यो खतरनाक छ भन्ने तपाईँलाई लागेको एक दुईवटा विषय मैले भने त अघि। एउटा त कानुनको दृष्टिकोणले नेपालको जुन कानुन छ, नेपालको कानुन लागू हुँदैन, त्यो अमेरिकी कानुन लागू हुन्छ। र नेपालको संविधानभन्दा माथि राख्नलाई त्यो सहयोग प्रतिनिधिसभामा ल्याएको त्यो सम्झौता भनौँ। नेपालमा द्विपक्षीय सम्झौता अन्तर्गत त थुप्रै पैसा आउँछ नि। त्यो 55-56 अरब त चीनले पनि दिएको छ नि, अरू देशले पनि दिएका छन् नि। तर त्यो त के हो भने योजना कार्यान्वयन गर्ने त्यो सामान्य द्विपक्षीय सम्झौता हो। त्यो कुनै अन्तर्राष्ट्रिय सम्झौता होइन। तर त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौतालाई त्यो गर्नुको कारण के हो त भने त्यसका प्रावधानहरूलाई यति बलियो बनाइदिने कि भोलि नेपालीहरूले चटपटाउन नपाएर अब त्यो हिन्द प्रशान्त रणनीतिमा जाने कुरा पनि लुरुलुरु जानु पर्यो क्रमशः नेपाल उपनिवेशकरणको बाटोमा जान्छ। मैले किन भनेको भने हाम्रो अर्थतन्त्रमा, हाम्रो राजनीतिमा, हाम्रो भूमिमा, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा दखल हुन्छ, त्यो नियन्त्रणमा जान्छ र हामी बाध्य भएर अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग बन्न पुग्छौँ। त्यो अङ्ग बनेपछि भारत र चीन जस्तो संवेदनशील बिचमा रहेको नेपालको के हालत हुन्छ होला कल्पना गरौँ त। मानिसहरू कतिपय प्रश्न गर्छन्, अमेरिकाले नेपाललाई निरन्तर लामो समयदेखि सहयोग गरेको छ, अहिले चाहिँ जुन खालको यो बवन्डर अर्थात् जुन ढङ्गले अमेरिकी सहयोगलाई यस रूपमा पेश गर्ने प्रयत्न भएको छ, यसका पछाडिको कारण भनेको चिनियाहरूको इन्ट्रेस्टले काम गरेको छ। वास्तवमा अमेरिकाले चाहेको सहयोग हो, यो 5 वर्षसम्म हो, तत्पश्चात त स्वतः त्यो नेपालको पुँजी सारा चिज भइहाल्छ, किन यत्रो विरोध भन्ने दृष्टिकोण पनि राख्दछन् केही मानिस। यो नेपाली जनतालाई झुक्क्याउन दिएको तर्क हो। अमेरिकाले योभन्दा अगाडि दिएको सहयोगको कुनै विरोध गरेका छौँ हामीले? छैन नि। अहिले पनि यो द्विपक्षीय कुरुकुरु गरेर 55 अरब ल्याएर नेपाल सरकारको बजेट प्रणाली मार्फत प्रसारण लाइन बाटो बनाउँदा हामी किन विरोध गर्छौँ? गर्दैनौँ नि। किन त्यसरी नदिएको त? अनि किन त्यहाँ नेपालको कानुनलाई नियन्त्रण गर्ने, नेपालको प्रशासनलाई नियन्त्रण गर्ने यतिसम्म छ? त्यो मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने जुन संस्था बनाउँछ नेपाल सरकारको, त्यसलाई अमेरिकाबाट मिलेनियम च्यालेन्ज कर्पोरेसनको अड्डाले निर्देशन दिन्छ। नेपाल सरकारले निर्देशन समेत दिनु पाउँदैन। एक जुन 5 वर्षको लागि भनेको छ नि, यति झुक्क्याउने कुरा पनि प्रशासनभित्रका आफूलाई बुद्धिजीवी भनाउँदाहरूले भनेको देख्दा मलाई दुःख पनि लाग्छ, आश्चर्य पनि लाग्छ। त्यो अनन्तकालको लागि त्यसका शर्तहरू जो भूमिमा कब्जा गर्ने, अनन्तकाल भूमि कब्जा गर्ने, प्रसारण लाइनमा कब्जा गर्ने प्रावधान त अनन्तकालको लागि छ। त्यो सेभिङ क्लज भन्ने छ, 4वटा कि 5वटा क्लजहरू छन्, अनन्तकालको लागि नियन्त्रण छ त्यो। अनि उनीहरूले झुक्क्याउँछन् त्यो। अनि अर्को म एउटा सम्झिहालेँ भनिहाल्छु।
कोही कोही एकदमै अर्थशास्त्री भनाउँदाहरू जसले सम्भवतः उताको डलर पनि खाएका हुनन्, पण्डित उनीहरूले तर्क अहिले नयाँ शब्द चयन हुन्छ। उनीहरूले के तर्क दिन्छन् भन्दाखेरि ओहो यत्रो ठुलो रकम नेपालको कायापलट हुन्थ्यो यो भीमराव विकास विरोधी। मलाई हाँसो लाग्छ। महालेखाको प्रतिवेदन पढ्नुहोस् त अहिले। त्यो मिलेनियम च्यालेन्जर कर्पोरेसन त जम्मा जम्मी त्यसको कन्सल्टेन्सी अमेरिकन जुन परामर्शदाताले लिएर जाने रकमबाट घटाउने हो भने त्यो नेपालको हातमा त्यो वर्षमा 6-7 अरबभन्दा बढ्ता पर्दैन। अहिले महालेखा 35 अर्बको कुरा त्यो हो, त्यहाँभन्दा बढी हुँदैन। त्यो त्यहाँ मैले त्यसको विस्तृतै अध्ययन गरेको छु। त्यसमा 8-10वटा त गोप्य समुदाय छन् भित्र। अझ त्यसको त कसैलाई थाहै छैन, पढेकै छैन कसैले। त्यो त हामीले त्यो प्रतिवेदन बनाउँदाखेरि धेरै जोड गरेर मगाएर पढेको। अझ कतिपय 2-3टा त हामीलाई दिँदै दिएन। जस्तो अमेरिकासँगको पार्टनरसिप एग्रिमेन्ट भनेको छ, के हो त्यो? त्यसको दस्तावेज दिनु पर्यो भनेर पत्राचार गरेन कि भनेन कि पाइएन। अनि अर्को म यसै भन्दैछु, अहिले महालेखाको प्रतिवेदन हेरौँ, अरब होइन खरब रुपियाँ त्यहाँ दुरुपयोग भएको छ। अनि आफ्नो देशको पैसाको सदुपयोग नगर्ने, अनि देशलाई पराधीन तुल्याउनु एकछिन अनि देशलाई पराधीन तुल्याउन अर्काको नियन्त्रणमा लैजानुको लागि 6 अरबको झ्याली पिटेर विकास विरोधी भयो भन्ने यी सब राष्ट्रहित विरोधी, राष्ट्रको स्वतन्त्रता स्वाधीनताभन्दा बाह्य शक्तिलाई खुसी पारेर आफ्नो दुनु सुझाउने स्वार्थीहरू हुन्। त्यो भन्न मलाई कुनै हिचकिचाहट छैन। तपाईँभन्दा कनिष्ठ र तपाईँले पनि अर्को अध्यक्ष मानेको केपी ओलीजी र तपाईँभन्दा कनिष्ठ प्रदीप गेवाली, उहाँ पम्पियोसँग पनि भेट्नुभयो। त तपाईँ सँगै हुनुहुन्छ एउटै पार्टीमा, तपाईँले यो विषयमा कुरा गर्नु भएन? तपाईँहरूको अन्तर्गुह्य कुरा के भएको त्यो त खोल्नुहोस्। यो थाई कमिटीमा यो विषयमा मैले लिखित रूपमा आफ्ना धारणा राखेपछि अरू थुप्रै थाई कमिटीका नेताहरूले यो विषयको कुरा उठाएपछि नि त्यो कार्यदल बनेको हो नि त। कहाँ राख्नु भएन? हामीले राखेरै तत्कालीन नेपाल कम्युनिस्ट पार्टी तत्कालीन नेकपा नेपाल कम्युनिस्ट पार्टीको दोस्रो केन्द्रीय कमिटीको दोस्रो बैठकबाट त्यो कार्यदल बनेको हो नि। कहाँ बोलेनौ? त्यो कार्यदलको प्रतिवेदनपछि त म लगातार यो कुरा उठाइरहेको छु। तपाईँ त बोलिरहनु भएको छ। तपाईँको अध्यक्ष हुनुहुन्छ अनि प्रदीप गेवालीजी त्यहाँ के कुरा भयो त्यो बोल्नुहुन्न। उहाँ अहिले पनि एमसिसीको फेभरेबल सायद हुनुहुन्छ। तपाईँ उहाँको कुरा मात्रै किन गर्नुहुन्छ? अहिले त्यति बेला जो सचिवालयमा सदस्यहरू हुनुहुन्थ्यो नि या नेता हुनुहुन्थ्यो, को के बोल्नुभयो, किन बोल्नु भएन? उहाँहरूसँग एकचोटि अन्तर्वार्ता लिएर सोध्नु भएर सालाखाला मैले उहाँहरूसँग कुरा पनि गरिसकेको छु। ठिक छ, तपाईँको यो ठिकै छ, मसम्ममाथि यो तपाईँले एमसिसीलाई जुन ढङ्गले भन्नुभयो नि, तपाईँको प्रतिवाद म गर्दिनँ, तर एउटा राजनीतिक अगुवा, प्रशासनिक र कतिपय सुरक्षा संयन्त्रसँग सम्बन्धित व्यक्ति किन के त्यस्तो चिजले बाध्य हुन्छ मुलुक त्यो खतरनाक अवस्थामा निरन्तर यो अखडा जमाएर बस्ने स्थितिमा पश्चिमाहरू अमेरिका खास गरी छ भने त्यो त्यसको एडभोकेसी किन गर्छ? राजनीतिक अगुवा जसलाई देशको बागडोर सम्हाल्ने जिम्मेवारी नेपाली जनले दिएको छ, त्यो प्रशासक किन त्यति लुब्दो हुन्छ अनि सुरक्षा संयन्त्र किन मौन रहन्छ? यसको अर्थ यो के हामी कहाँ सबै यस्तै खाले मानिसहरूले कब्जा जमायो देशमा? हामी कहाँ के भयो भने जुन 2007 सालको परिवर्तन भयो नि, 7 सालको परिवर्तनपछि राष्ट्रिय आवश्यकता अनुरूप देशभक्तिपूर्ण बाटोमा राष्ट्रलाई लैजाने, अरू देशहरूले जसरी आफ्नो राष्ट्रको हितलाई सर्वोपरि राखेर आफ्नो शासन सञ्चालन गर्छ, स्वतन्त्र रूपमा शासन सञ्चालन गर्छ, त्यो दिशामा देश जान सकेन। त्यसको एउटा प्रमुख कारण 1950 को असमान सन्धि थियो। त्यसपछिको राजनीति के भयो? अनेक पटक अनेक प्रकारले नेपालले आफूले स्वतन्त्र रूपमा आफ्नो राष्ट्रको हितको लागि आफै काम गर्ने वातावरण नै त्यो बन्ने भत्किने प्रक्रियाहरू जारी रह्यो। र त्यो प्रक्रियामा मलाई के लाग्छ भने मेरो विश्लेषणमा भारतीय कतिपय कूटनीतिज्ञहरू, ठुल्ठुला विश्लेषकहरू लेखेका किताबहरू मैले पढ्दा उहाँहरूले कसरी हस्तक्षेप गर्नुभयो, कसरी 1975 मा नेपाललाई टुक्र्याउनलाई भारतले योजना बनाएको थियो भन्नेसम्मका लेख्नु भएको छ। त पढ्नुहोस् न, छ नि लेखेको। म यत्तिकै भनिरहेको छैन। म यही प्रसङ्गमा तपाईँलाई उदाहरण दिन्छु किन नेताहरू यसो गर्छन् भन्ने कुरा। हामीले नेपालको संविधान बनाउँदा जातीय राज्यलाई अस्वीकार गर्यौँ। एउटा म उदाहरण दिन्छु। सुदूरपश्चिममा त 1 महिनासम्म आन्दोलन भयो। अखण्ड सुदूरपश्चिम भन्ने नारा दिए पनि त्यो अखण्ड नेपालको लागि गरिएको आन्दोलन थियो। अहिले भर्खरै मैले पुष्पदाहाल प्रचण्डजीको पूर्वाञ्चल भ्रमणको बेला उहाँको एउटा भाषण सार्वजनिक रूपमा आएको मैले पढेँ। यदि त्यो सत्य हो भने उहाँले फेरि जातीय राज्यको कुरा गर्नुभयो। कस्तो लाग्छ? जुन कुरा
संविधान बनाउँदा अस्वीकार गरेर नेपाली जनताले दुई पटकको संविधान सभाको निर्वाचनमा अस्वीकार गर्नुको साथसाथै म पनि गएको थिएँ यो संविधान समिति सुझाव लिनलाई। जातीय राज्यको धेरै ठुलो प्रतिशतले त्यसलाई अस्वीकार गरेका छ। अनि आम निर्वाचन भयो। आम निर्वाचनको परिणाममा पनि हामीले त्यसलाई जनताको अगाडि राख्यौँ। जनताले हामीलाई मतदान गरेर त्यहाँ पनि हामीले जनादेश पायौँ। यो जातीय राज्य होइन, अब नेपाल भनेको एउटा अखण्ड सार्वभौम स्वतन्त्र राष्ट्रको रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा नै स्थापित भयो। अहिले फेरि त्यो कुरा उठेको छ। र यसबिचका हामीले जुन मैले 6 सालदेखिको प्रसङ्ग जुन कोट्याएँ, सम्पूर्ण रूपमा हाम्रो राजनीतिक प्रक्रिया प्रणाली र त्यसका पात्रहरू जो मुख्य पात्रहरू छन् त्यहाँबाट के भयो भने भारतले आफ्नो देशको हितको कुरा गर्दा हामी भारतका प्रधानमन्त्रीलाई वाह वाह त्यहाँका जनताले गर्छन्। चीनका राष्ट्रपतिले गर्दा उहाँले आफ्नो महान चीन बनाउनुहुन्छ भन्दा त्यसको प्रशंसा हुन्छ। अमेरिकाको राष्ट्रपति सबै भन्छ। हाम्रो देशमा के भयो, जस्तो मैले राष्ट्रको बारेमा यसरी बोल्दा अब कतिपय मान्छेले पत्तिर गरेर नाक खुम्च्याउँछन्। उग्र राष्ट्रवादी रहेछ भीमराव त, किनभने देशको हितको कुरा गर्यो। भारतको विरोध भयो चीनको। चीनले पनि एमसिसी जस्तो सम्झौता नेपालमा गर्नु खोज्यो भने म त्यसको पनि विरोध गर्छु। यो कुनै चीन भारत अमेरिकाको कुरा होइन। हामी कहाँ यो खाले जनमत के कारणले बढेको भन्ने ठान्नुहुन्छ तपाईँ? जुन खाले जनमत होइन, जनमत त देशभक्तिपूर्ण छ। मैले देखेको यो जनमत देशभक्तिपूर्ण नभएको भए यो देशको अस्तित्व समाप्त भइसक्थ्यो। यहाँ हुन के लाग्यो भने जो प्रमुख नेता भएर राज्य शासनको बागडोर सम्हाल्छन् नि, उनीहरूमा के धारणा आउन थाल्यो भने यो देशभक्तिपूर्ण कुरा गर्यो भने भारतको पनि समर्थन हुँदैन। मैले ठ्याक्कै देखेको कुरा नेताहरू भन्छन् नै यस्तो कुरा, मलाई बैठकमा भनेका छन् यो यस्तो कुरा नगरौँ, भारतको विरुद्ध हुन्छ है, अमेरिका रिसाउँछ, युरोपियन युनियन रिसाउँछ, फलानु देश रिसाउँछ, चीन रिसाउँछ। सरकारको जो सबभन्दा माथिल्लो पदमा र पार्टीको सबभन्दा माथिल्लो पुग्छ आफ्नो सत्ता टिकाउनको लागि यो ग्रन्थि नेपालका राजनीतिक नेतृत्व शीर्ष तहमा हुन थाल्यो, विकास हुन थाल्यो। पहिलेदेखि मैले कुनै व्यक्ति विशेष मात्रै भने होइन, त्यो ग्रन्थिले नै असमान सन्धि सम्झौताहरूलाई खारेज गरेर समानताको आधारमा सम्झौता गर्ने र सबै देशसँग सुमधुर, चीन भारत अमेरिका सबैसँग समानताको आधारमा सुमधुर सम्बन्ध कायम गरेर जसरी अरू देश आफ्नो राष्ट्र हितमा आफ्नो स्वाभिमान अखण्डता स्वाधीनताको बाटोमा हिँड्छन्, हामी पनि त्यो बाटोमा हिँड्ने बाटोमा अवरोध आउनुको मुख्य राजनीतिक कारण त्यो हो। त्यसलाई अझ जनताले बुझ्ने भाषामा भन्ने हो भने चरम सत्ता स्वार्थ, धन र पैसाको मोह नेपालको राजनीतिमा जसले जरा गाडेको छ त्यसका कुप्रभावहरू हुन् भन्न कुनै हिचकिचाउनु पर्दैन। भारतीय लेखकहरूका किताब पढौँ न र कूटनीतिका किताब पढौँ, के लेखेका छन् उहाँहरूले त यहाँ लुकाएको छ कुरा, उहाँहरूले खोलिदिनु भएको छ नि। को नेताले के गर्नु खोजेको थियो, भारतको भूमिका के थियो, कस्तो गर्नु खोज्यो, कसले टुक्र्याउनु खोज्यो नेपाललाई, त्यो त त्यहाँका आधिकारिक गुप्तचर सेवामा काम गर्ने र कूटनीतिक सेवामा काम गर्ने व्यक्तिहरूका त धमाधम किताब आइरहेका छन्। नेपालका राजनीतिक टुप्पोमा बस्ने नेताहरूले त यो पढे त राम्रै हुन्थ्यो होला नि। यसको अर्थ त मुलुक घातीहरू यो देशमा कब्जा गर्ने अवस्थामा प्रवेश गरेछन्। यसको अर्थ यो सिस्टम यो ढङ्गले त मुलुक चलाउनु हुँदैन, अलग ढङ्गले सोच्नुपर्छ भन्ने धारणा बन्ने स्थिति भयो नि त। होइन, म तपाईँको शब्दमा त्यसरी त म भन्दिनँ होइन। राजनीतिक बागडोर हुनेहरू सबै मुलुक घाती हुन् त्यस्तो म शब्द प्रयोग गर्दिनँ। म के भन्छु भने सत्ता, धन, कुर्सीको मोहमा परेर राष्ट्रको स्वार्थभन्दा आफ्नो व्यक्तिगत स्वार्थलाई प्रधानता दिएको हुनाले यी घटनाहरूले प्रश्रय पाउन थाल्यो। मेरो विश्लेषण यस्तो छ, उनीहरू स्वयं व्यक्ति नै राष्ट्रलाई घात गरौँ भनेको मैले भनेको छैन, तर आफ्नो स्वार्थमा अन्धा भएर जसरी भन्नुहोस् न हाम्रो पार्टीले विभाजित भयो नि, किन विभाजित गर्ने त? म भएको भए के भनिदिन्थेँ भने 70 वर्ष पुग्न लागेको बेला पार्टी नफुटाउँ, म बाहिर बस्छु, पार्टीलाई एकताबद्ध लग, म जीवनको उत्तरार्धमा यो पार्टी एकताबद्ध भएको हेरेर मर्न चाहन्छु। अझ म शब्द प्रयोग गर्थेँ, मेरो जीवनको उत्तरार्धमा म यो पार्टीमा मैले मेरो यत्रो जीवन लगाएँ, अब जीवनको अन्तमा म यो पार्टी विभाजित भएर टुक्रा टुक्रा भएको देशको राजनीति अस्तव्यस्त भएको म हेर्न सक्दिनँ, बरु म पछि हट्छु, तपाईँहरू एक बार जानुहोस्, म यो पार्टी र देश राम्रो भएको हेरेर मर्न चाहन्छु भन्थेँ म। तपाईँ ओलीजी, माधवजी या झलनाथजी या वामदेवजी यो टाइपको भइदिएको भए भन्न खोजेँ। अब म व्यक्तिगत कसैलाई पनि भन्दैन, यो त एउटा पार्टीको कुरा छैन। हेर्नुहोस्, तपाईँ सबै पार्टीमा हेर्नुहोस् न, मैले एउटा पार्टीको मात्रै भन्दैन, मैले देशको समग्र राजनीतिको एउटा चित्र र त्यहाँ कस्तो हुनु पर्थ्यो भनेको। तर आफै पार्टीले चाहिँ विधान बनाउँछ, ल है 2 कार्यकालभन्दा बढी नबस्ने, 70 वर्षभन्दा बढी नबस्ने विधान बनाउँछ। जस्तो उदाहरणको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेको
9 महाधिवेशनले 70 वर्ष उमेर कटेपछि अवकाश लिने भन्ने बनायो। महाधिवेशनबाट पारित भयो। सिद्धिलाल सिंह, भरतमोहन अधिकारी, शाहना प्रधान जस्ता नेताहरू त्यही प्रावधान अन्तर्गत राजनीतिबाट निवृत्त हुनुभयो, अवकाश लिनुभयो। अहिले के भइरहेछ? अब मैले यो भन्यो भने मैले यो भन्यो भने जो 70 वर्ष पुग्नु भएका या पुग्नु लागेका नेताहरू हामीलाई लक्षित गरेको भनेर बुरुक्क उफ्रिने बेर छैन। मैले लक्षित गरे होइन। मैले अघि तपाईँको सत्य संवाद भएको हुनाले सत्य कुराको उद्घाटन मात्रै गरेको हुँ। जब राजनीतिको एउटा मूल्यमा हिँड्दैन, पद्धतिमा हिँड्दैन, राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर अगाडि बढ्दैन, त्यो देशमा त हुने यस्तै हो नि। अब तपाईँलाई मैले यसैमा अलिकति त्यो भन्छ नि कथाले नै एउटा प्रश्न जन्मायो। महाधिवेशनको सन्निकट पनि सायद तपाईँहरू हुनुहुन्छ। सुनिन्छ ओलीजी फेरि पार्टी अध्यक्षको लागि उहाँको दाबी रहनेछ। अनि ईश्वर पोखरेलजीले म अध्यक्षका लागि म अब चाहिँ रिजर्भ गर्छु, उहाँले सार्वजनिकमा बोल्नु, मैसँग पनि टेलिभिजनमा पनि उहाँले बोल्नु भएको थियो। तपाईँले 70 वर्षको प्रसङ्ग पनि उठान गर्नुभयो। अब के गर्ने ल बताउनुहोस् त। अहिले त मैले यसमा केही पनि सोचेको छैन, किनभने हाम्रो पार्टीभित्र जुन मतभेद र विवादको स्थिति उत्पन्न भयो यसको कार्यान्वयन पूर्ण रूपमा गर्नै अझै बाँकी छ। 10 बुँदे कार्यान्वयन गर्ने निर्णय त हामीले गऱ्यौँ थाई कमिटीबाट, केन्द्रीय कमिटीबाट। के चाहिँ गरिहाल्नुपर्छ? सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रा जो जिल्ला या त्यो जिल्ला मातहतका स्थानीय कमिटीहरू, हाम्रा केन्द्रीय निकाय भन्ने छन्, जनसङ्गठनहरू छन्, विभागहरू सबै 2075 साल जेठ 2 अगाडि जे स्थितिमा थियो त्यो स्थितिमा फर्केर क्रियाशील हुने। अदालतले भनेको पनि यही हो, हामीले सहमति गरेको पनि यही हो। अब यसलाई हामीले व्यवहारमा देख्न पाउनु पर्यो तुरुन्तै, हाम्रो धारणा त्यो छ। त्यसकारण यो क्रममा त पहिलो फेज फर्स्टमा गर्नुपर्ने यो मुख्य काम नै यही हो, मुख्य काम यो हो। अनि यसपछि यो भइसकेपछि अनि तिनका बैठक हुन्छन् होइन। अब हाम्रो विधान अधिवेशनको कुरा छ, त्यो विधान अधिवेशन पनि पार्टीको विधान बमोजिम हुनु पर्यो, सहमति बमोजिम हुनु पर्यो। महाधिवेशन पनि पार्टीको विधान बमोजिम हुनु पर्यो। विधान संशोधनको जुन कुरा छ त्यो 9 राष्ट्रिय महाधिवेशनको मार्गदर्शन जे थियो, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने, लोकतान्त्रिक प्रणालीबाट अगाडि बढ्ने, राष्ट्रको सर्वोपरि हितलाई हामीले ध्यानमा दिने जुन कुराहरू छन् त्यसको आधारमा त्यसपछि क्रमशः अरू कुराहरू पनि गर्नुपर्ने अवस्था हुन्छ। तर पहिले गर्नुपर्ने कुरा मैले अघि भनिहालेँ। अब यस अन्तर्गत रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी, मणि थापा लगायतका त्यो एउटा हिस्सा माओवादी केन्द्रको ठुलो हिस्सा नेकपा एमालेमा समाहित भएको छ नि, त्यसका बारेमा के त? सुदूरपश्चिम विचार लेखराज भट्टजी हुनुहुन्छ, तपाईँ अब के यो यस बारेमा के गर्ने? त्यो पनि 10 बुँदे सहमतिबाट सम्बोधन गरिएको छ। माओवादीहरूलाई केही नदिने, माओवादी छोडेर आएकाहरूलाई चाहिँ त्यो माथिल्लो हैसियत दिनु हुँदैन भन्ने हो होइन? के त हामीले 10 बुँदे सहमतिको मुद्दा नम्बर 4 मा के भनेका छौँ भने त्यति बेला जुन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भयो, त्यो एकीकरण विघटन भइसकेपछि जो साथीहरू नेकपा एमालेमा एकीकरणमै रहनुभयो उहाँहरूलाई जुन कमिटीमा हुनुहुन्थ्यो पहिले सोही कमिटीमा उहाँहरू रहने र उहाँहरूलाई हामीले स्वागत गर्ने भनेर 10 बुँदेमै त्यो समस्याको सम्बोधन अर्थात् समाधान गरिएको छ। अब सुदूरपश्चिमको इन्चार्ज चाहिँ त्यसो भए तपाईँ हुने होइन? त्यो 2075 साल जेठ 2 अगाडि इन्चार्ज भन्ने नै थिएन, त्यो संयोजक र सहसंयोजक भन्ने व्यवस्था थियो। म त्यसको संयोजक थिएँ। अब 2075 साल जेठ 2 अगाडि जाने भएपछि त स्वतः संयोजकै रहने भयो, त्यति बेला भएको सहसंयोजक रहने भयो, सदस्य रहने भए। यदि एकीकरणको बेला कोही प्रदेश कमिटी स्तरमा हुनुहुन्थ्यो र एकीकरणको बेला नेकपा एमालेमै रहनुभयो भने पनि उहाँहरू पनि सदस्य हुन सक्ने हुनुभयो। अब एउटा चाहिँ अलिकति छिनालेरै यसको जवाब दिनु होला, किनभने सत्य संवाद केपी ओलीजी फेरि पनि नेकपा एमालेको अध्यक्षमा उठ्नुभयो भने उहाँको चाहना देखिन्छ, उहाँका निकटका सहयोगीहरू पनि त्यो प्रचार गरिरहेछन्। के गर्ने तपाईँ? मैले तपाईँलाई अघि नै भने पार्टीको महाधिवेशनमा अध्यक्ष हुने चाहना अधिवेशनमा भाग लिने प्रत्येक सदस्यले गर्न सक्छ। कानुन त, नियम त, राजनीतिक दृष्टिकोण प्रतिस्पर्धा हो। अब आफ्नो व्यक्तित्वको हिसाबले को त्यसैमा उठ्छ या को सदस्यमा उठ्छ त्यो बेग्लै कुरा हो, सबैलाई अधिकार छ। त्यसकारण अब केपी शर्मा ओलीजीले अध्यक्ष उठ्ने चाहना राखेर कहीँ व्यक्त गर्नु भएको छ भने त्यसमा आश्चर्य मान्नुपर्ने त म केही पनि देख्दिनँ। तर जहाँसम्म
के हुन्छ। तर तपाईँ के कसो- चाहनुहुन्छ? पार्टीलाई बलियो मैले- बनाउने, एकै ढङ्गले लैजाने, अलि सशक्त बनाउने सवाल उपर तपाईँको धारणा सुन्न खोजेँ। मेरो धारणा नेपालमा कुनै पनि राजनीतिक दलहरू कमजोर हुनु हुँदैन, फुट्नु हुँदैन। किनभने राजनीतिक दलहरू नै राजनीतिक प्रक्रियालाई अगाडि बढाउने, जनताको हितलाई अधिकतम रूपमा साधना गर्ने, राष्ट्रको स्वतन्त्रता स्वाधीनताको लागि काम गरेर जनमत सिर्जना गर्ने, प्रणालीलाई बलियो बनाउने माध्यम भएको हुनाले ती राजनीतिक दलहरू बलियो हुनुपर्छ, फुट्नुहुन्न भन्ने मान्यताको आधारमा नेकपा एमाले पनि अहिले फुट्नु हुँदैन भनेर मैले भनेको हुँ। यसमा कुनै मान्छेहरूले भने जस्तो कोही कोही मान्छे भन्छन् यता छिर्यो अरे, के लम्पसार पऱ्यो अरे, के पऱ्यो अरे, मलाई हाँसो उठ्छ। एउटा क भन्ने नेतालाई समर्थन गरेपछि लम्पसार पर्ने, तपाईँलाई लम्पसार ओली सामु लम्पसार पर्यो भन्छ तपाईँलाई भन्ने, कतिपयले। अनि ख भन्ने नेतासँग लागेपछि लम्पसार नभएर गजब हुने। यस्तो खालको तर्क भनेको यो साह्रै फितलो तर्क, हास्यास्पद तर्क हो। त्यहाँ कुरा के हुनु पऱ्यो, विषयमा आउँछ। त्यस कारण मेरो बारेमा मैले के सोध्छु भन्ने तपाईँले जुन भन्नुभयो, मैले राजनीतिक दललाई त्यसरी हेर्ने, देशको हितलाई त्यसरी हेर्ने हुनाले जब महाधिवेशनले साँच्चीकै त्यसले महाधिवेशनका कार्यक्रम र गतिविधिले स्वरूप ग्रहण गर्लान्, त्यो काम जब सुरु होला त्यति बेला सोच्नु उपयुक्त हुन्छ। अहिले मैले त्यसमा भर्खर म थाई कमिटी र केन्द्रीय कमिटीको हामीले यो 10 बुँदे सहमति अनुरूपको पहिलो बैठकमा मात्रै म उपस्थित भएको छु। अब अहिले मैले केही बोल्ने कुरा भनेको त्यो धेरै हतारमा बोलेको हुन्छ। ओलीजीलाई भड्काउन चाहनु होइन होइन, म भड्काउने धारिलो ढङ्गले हाल्नु ठिक छैन भन्ने होइन, ओलीजीको मात्रै प्रश्न भएन नि। म एउटा भनौँ न राजनीतिक एउटा कर्मीको हिसाबले कुनै पनि कुरा हतारमा कुरा गर्ने, हतारमा गर्ने त्यो प्रवृत्ति नै ठिक होइन। एनिवे यो विषय म अलिक प्रसङ्ग मोड्छु। तपाईँलाई मानिसले हेर्दा के बुझ्दछन् भने एउटा सम्भावना भएको नेता। तपाईँको पार्टी कार्यकर्ताको मात्रै म कुरा गरिरहेको छैन, समग्रमा नेपाली जनले सुपठित राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम बुझेको देशभक्त पनि छवि छ। तुलनात्मक, मैले तुलनात्मक भन्ने शब्द चयन गरेँ, छवि पनि राम्रो छ। करप्सनदेखि कतिपय सवालमा, राष्ट्रिय सवालमा तपाईँले विगतदेखि वर्तमानसम्म लिएका अडानहरू देशभक्तहरूले तपाईँलाई अलि रुचाउँदछन्। कम्युनिस्टको रूपमा मात्रै तपाईँलाई हेर्ने मानिसको एक खाले दृष्टिकोण, तर अरूको म कुरा गरिरहेँ। जुन एमालेमा तपाईँ उभिनु भएको छ त्यो पार्टी नै छेद विच्छेद भयो। तपाईँको सुदूरपश्चिममा यत्रा प्रदेश सभा सदस्यहरू सबै गुवारती माधवजीतिर गए। तपाईँका हरेक त्यो प्रदेश सरकारहरू एकपछि अर्को ढल्दैछन्। लुम्बिनी ढल्यो, गण्डकी ढल्यो, अब बागमती ढल्ने अन्तिम तयारीमा छ। प्रदेश नम्बर 1 को पनि ढल्न सक्छ भनेर भन्छ। माधवजीले च्यालेन्ज गर्नुभयो, यदि आउने यता आउँछु भने आऊ, नभए हामी ढालिदिन्छु। अब एकपछि अर्को तपाईँहरू कमजोर हुँदै हुनुहुन्छ। अनि त्यो तपाईँको सम्भावनामाथि त प्रश्न चिन्ह यहीँ खडा भयो। र समग्रमा यो देश कसैले बिगार्यो भन्ने हो भने हिजोका दिनमा जसरी काङ्ग्रेसमाथि आक्षेप थियो, अब कम्युनिस्टहरूले बिगारे भन्ने भयो। अत परीक्षण भयो। अब त्यो सम्भावना, त्यो अध्याय नै समाप्त भयो र राजनीतिले अर्को कोर्स दिने सम्भावनातर्फ मानिसहरू विश्लेषण गर्न थाले। अलिक स्वतन्त्र प्रकृतिका मानिसहरू। अब तपाईँ के ठान्नुहुन्छ बताउनुहोस् त। यो त हेर्दा हेर्दै समाप्त भएको दृश्य देख्दैछु म। तपाईँले 2-3टा कुरा उठाउनु भएको छ। म पहिले आफ्नै बारेमा कुरा गर्छु। मैले कुनै पनि व्यक्ति, चाहे म हो चाहे अर्को होस्, पदमा रहने नरहने कुरालाई मैले कहिले पनि प्राथमिकता दिन्नँ। हामी एउटा यस्तो पात्र हौँ, हामी रहन पनि सक्छौँ, नरहन पनि सक्छौँ। कुनै पनि व्यक्ति सदाकाल कुनै पदमा हुँदैन। त्यो जतिसुकै घमण्ड किन नगरोस्, त्यो जतिसुकै म तानाशाह हुँ, सालाई दबाउँछु, सारालाई किन ठान्नुहोस्, तर यो संसारमा कोही पनि व्यक्ति अजर अमर छैन। म आफैलाई पनि त्यसरी हेर्छु। शाश्वत हो। म रहन सक्छु, नरहन सक्छु। मैले खोजेको के हो भने मेरो देश स्वाधीन र स्वतन्त्र भएर रहनुपर्छ र त्यो देशको लागि हित गर्छु भनेर आएको पार्टी बस्नुपर्छ। किनभने सङ्गठित शक्ति बिना देशको रक्षा गर्न सकिँदैन। सेना किन चाहियो, प्रहरी किन चाहियो? त्यो त सशस्त्र सङ्गठित शक्ति हो। तर ऊ एकैचोटि काममा आइहाल्दैन। जनमत सिर्जना गरेर मातृभूमिको रक्षाको लागि जनतालाई परिचालित गर्ने बन्दुक नभएको सशक्त शक्ति भनेको राजनीतिक दल हो। त्यसैले म कहाँ जान्छु भन्ने कुरामा म कुनै त्यसमा खासै मलाई चिन्ता छैन। हो, तपाईँले भन्नुभएको यदि नेकपा एमाले माओवादीसँग नमिलेर त्यो त्यति बेलाकै नेकपा एमाले त्यही प्रणालीमा गएको भए सम्भवतः म त्यो नेकपा एमालेको निर्णायक तहमा रहने एउटा पात्र हुन्थ्यो होला। त्यो बेला पनि त स्थिति अर्कै बनाइयो नि, देखिरहनु भएको छ।
अब अहिलेको जुन कुरा छ, म अहिले तपाईँले जुन भन्नुभयो नेपाल कम्युनिस्ट पार्टी एमाले उहाँले जे भइरहेछ त्यो नेकपा जे भयो, त्यसले गर्दा जनताले यदि यो कम्युनिस्टका नेताहरू जसले हामी अब कहिले फुट्ने छैन भनेर बाचा खाए त्यो नेकपा बनाउँदाखेरि, घोषणा पढ्नुहोस् त 2006 सालदेखिका पार्टी विभाजनका श्रृङ्खलाहरू हामीले सदाका लागि समाप्त गरेका छौँ। आज त्यो हस्ताक्षर गर्ने सचिवालयका नेताहरू के भन्नुहुन्छ, यहाँ अन्तर्वार्ता भयो भने सोधिदिनु होला। हामी निर्वाचनमा गयौँ र हामीले घोषणा गऱ्यौँ अब हामी 5 वर्ष सरकार चलाउँछौँ, हामी श्रमजीवी जनताको हक अधिकारको लागि काम गर्छौँ, असमान सन्धि सम्झौता सबै हामी पुनरावलोकन गर्छौँ, हटाउँछौँ, हाम्रो देशको सिमानाको सुरक्षा गर्छौँ, हामीले घोषणा गऱ्यौँ। के भयो? त्यसो भएको हुनाले यदि जनताले यी कम्युनिस्टहरू तपाईँले जे भन्नुभएको थियो आज तपाईँले वचन पुरा गर्नु भनेर आलोचना गर्यो भने म आफू जान्छु नि, म त शिर निहुराएर माफी माग्छु जनतासँग। म आफू, अरू नेताले माग्छन् कि माग्दैन उहाँहरूलाई सोध्नुहोस्। त्यसकारण जनताले त जे देख्यो त्यो आलोचना त गर्छन् नि। जनता सार्वभौम भनेको के? अनि मैले जे गरेँ भीम रावलले मैले ठिक गरेँ भन्ने हुँदैन। अब अर्को तर तपाईँले अर्को प्रश्न हो तपाईँको, परदेशमा को मान्छे गए, कहाँ गए? यो त मैले अघि जुन तपाईँलाई सुनियोजित भन्दैछु नि, जसको सम्पूर्ण राजनीतिक प्रक्रिया त्यो पनि कम्युनिस्ट आन्दोलनलाई त समाप्तै गर्ने योजना छ, समाप्तै। त्यसका अर्कैले गरे हो त? होइन, अब तपाईका अर्कैले भनेको छैन। नेताहरू अर्कैले भएका छन्, कोही यता दौडेका छन्, मानिस भन्छन् जस्तो। मैले अर्कैले भनेन, गर्ने पात्रहरू त जो छन् ती देखिने पात्रहरू नै हुन्। मैले केही काम गरेँ भने गर्ने त मै हुँ नि, होइन? अहिले म नेकपा एमाले विभाजन हुँदैन भनेर म भनिरहेको छु, गर्ने त मै हुँ। तर मैले नेपालको राजनीतिको विगतको जुन पृष्ठभूमि र अनेक शक्तिहरूका जुन खेल हुन् त्यसका प्रभाव कति छन् भन्ने कुराको अध्ययन अनुसन्धान हुनु राम्रो भन्न खोजेको हुँ मैले। त्यसैले तर यसको तपाईँ कारण हजार मान्छेले तर्क देला, परिणाममा हेर्नुहोस् न, परिणाम के हुन्छ? अन्ततः नेकपा एमाले नै कमजोर हुन्छ र नेपालको कम्युनिस्ट आन्दोलन नेकपा विभाजन भएर के भयो? अहिले तर्क त नेकपा माओवादी केन्द्रका नेताहरूले 1000 तर्क दिन सक्नुहुन्छ, नेकपा एमालेको नेतृत्व गर्ने नेतृत्वले 1000 तर्क दिन सक्लान्। तर त्यो निर्वाचनको बेला हामी 5 वर्ष देशलाई 2/3 दिएर गन्तव्यमा पुर्याउँछु भन्ने कुरा तहस-नहस भएको कुरा त साँचो हो नि। त्यो तर्कले मात्रै त्यो कुराको पूर्ति हुँदैन नि। हो त्यसै गरेर अहिले तपाईँ प्रदेश आदि इत्यादिका जुन चाहिँ यो जति पनि भत्ताभङ्गल थालिङ्ग नेकपा एमाले भयो भन्नुभयो, त्यो यथार्थ हो। अब त्यो यथार्थको समीक्षा गरेर त्यसको जिम्मा कसले लिने भविष्यमा अब त्यो ठन्डा दिमागले सोच्यो भने होला। अब त्यो गर्न मानेन नेताहरूले भने कुनै स्वतन्त्र अध्ययन अनुसन्धानकर्ताले लेख्ला, त्यो पछिको कुरा भयो। त्यसकारण यी सबै घटनाहरू विधि पद्धति प्रक्रिया राष्ट्रिय हितलाई माथि नराखेर व्यक्तिगत स्वार्थमा खेलिएका निकृष्ट खेलका परिणामहरू हुने सबै। म कार्यक्रमको ठिक अन्त्यमा आएँ। देउबाको नेतृत्वमा, देउबा भनेको शेरबहादुर देउबा नेपाली काङ्ग्रेसका सभापति, उहाँको नेतृत्वमा बनेको सरकार आज 50 दिन भयो। तपाईँ र म अहिले संवाद गरिरहेको छौँ, 50 दिन भयो। मन्त्री परिषदले अहिलेसम्म पूर्णता पाएको छैन। लाजमर्दो यो अवस्थाबाट यो सरकार गुज्रिरहेको छ। माधव कुमार नेपालजी केही मन्त्रालयमा बार्गेनिङ गर्दै हुनुहुन्छ भने सुन्नमा आएको आम सञ्चारको कुरा। प्रचण्डजी त्यही प्रयत्न, अनि उपेन्द्र यादवजीहरू पनि त्यही प्रयत्नमा हुनुहुन्छ। भोलिका दिनमा काङ्ग्रेस, माधव कुमार नेपाल, प्रचण्डजी, बाबुराम र उपेन्द्रजी चुनावी तालमेल, अलि 5-7 वर्ष चाहिँ चुनावी तालमेल पनि गरौँ, सहकारी पनि गरौँ। मूल दुश्मन केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले, यसले चाहिँ धेरै काम बर्बाद गर्यो। त्यसकारण भन्ने दृष्टिकोण सायद उहाँहरू बनाउँदै हुनुहुन्छ भन्ने आम संसारमै आयो कुरा। काहीँ नटिक्ने स्थिति तपाईँहरूको बनेको। अब त सिद्धो त राजनीति होइन। अब यो समग्र घटनाक्रम भलै यो सरकारले कुनै सुनाम गरेको छैन, सारा चिज हेर्दा बर्बाद छ, लज्जास्पदको अवस्था छ। तथापि तागत हो नि, सम्पूर्ण शक्ति एक ठाउँमा केन्द्रीकृत छ। तपाईँहरू अलि एक्लिएको जस्तो त्यस्तो देखा पर्दछ। यो राजनीतिलाई डाक्टर भीमराव कसरी हेर्नुहुन्छ? तपाईँले यो भनेको, तपाईँले उठाएको यो प्रश्नले मलाई केही यसका प्राज्ञिक पाटाहरू खोल्न मन लाग्यो र केही व्यक्तिले भनेको एउटा कुराको सम्झना भएर त्यो बारेमा पनि भन्न मन लाग्यो। त्यो के हो भने, केही व्यक्तिले मैले भनेको सुने, जुन हामी 9 जना थाई कमिटीका सदस्यहरू र अनुशासन आयोगका अध्यक्ष अमृत बोहराजी सहित 10 जना हामी थाई कमिटीको बैठकमा गयौँ
अनि त्यसलाई के व्याख्या गरियो भन्दाखेरि नेकपा एमालेको दक्षिणपन्थी बाटोमा गएका हुन्, कसैले मध्यपन्थी भनेर पनि भन्नुभयो। अनि हामी एउटा त्यो भन्नुभयो र अर्को कुरा के भन्नुभयो भने अब हामी जुन अलग पार्टी खोलेका छौँ हामी क्रान्तिकारी दक्षिणपन्थी अवसरवादको विरुद्धमा लड्छौँ भनेर उहाँले भन्नुभयो। अनि मैले यसो मार्क्सवाद सम्झेँ, नेपाली काङ्ग्रेस जसको 4 सालदेखि अहिलेसम्मको इतिहास हेऱ्यौँ भने मैले अघि सन्धि सम्झौता कति कुरा गरिसक्ने, लोकतन्त्र अनि बिचमा फुटेका गरेका अनेक क्रियाकलाप 48 साल 55 अनेक वर्षहरू मैले यसो हेरेँ। अनि मलाई प्राज्ञिक रूपमा त्यो मनमा खेलिरहेको म तपाईँ मार्फत त्यो लोकप्रिय कार्यक्रम मार्फत म समाजमा राख्न चाहन्छु। अनि नेपाली काङ्ग्रेससँग मिलेर अनि कम्युनिस्ट क्रान्तिकारी सिद्धान्तको रक्षा गर्ने कस्तो लाग्यो यो विचार ती व्यक्तिहरूको त म धारणा। हामी जुन नेकपा एमाले 9 राष्ट्रिय महाधिवेशनको सिद्धान्तमा अडिग छौँ, व्यक्तिको त आलोचना गर्न सकिन्छ नि गलत काम गर्यो भने। ओलीजीले प्रतिगमन गरे भने हैन तपाईहरुले नि होइन, प्रतिनिधि सभा विघटनको विरोध गरे हो, अरु के प्रतिगमन? प्रतिनिधि सभा उहाँले गरेको विघटनको विरुद्धमा त हस्ताक्षर गरेर आफ्नो सांसद पद आफ्नो राजनीतिलाई दाउमा राखेर प्रतिनिधि सभाको त पुनर्स्थापना गरिसकियो नि, अर्को के प्रतिगमन? के प्रतिगमन? तर नेता नेतृत्व त उहाँ नै हो नि तपाईको। होइन, नेता नेतृत्वले मात्र यदि सामन्तवाद जस्तो राजतन्त्रमा जस्तो पार्टीको कोही अध्यक्ष हुन्छ त्यसैको मातहतमा सबै चाहिँ हुकुमबाट चल्छ भन्ने उहाँहरूका धारणा हुन् भने त उहाँहरूको पनि त्यही हुकुमै चल्ला पार्टी होइन। पार्टीमा व्यक्ति कोही नेतृत्व हुनसक्छ, त्यो परिवर्तन हुनसक्छ भन्ने लोकतान्त्रिक मान्यतालाई मान्ने हो भने अनि हिजो प्रतिनिधि सभा विघटन एकचोटि भएपछि अब सदा सर्वदा नेकपा एमाले जनताको शत्रु हुनसक्छ। एउटा कुनै व्यक्तिले गरेको गल्तीको कारणले पार्टीका आम कार्यकर्तालाई दण्ड सजाय दिन मिल्छ भन्ने एउटा मेरो प्रश्न मनमा एउटा। त्योभन्दा पनि मैले अहिलेको कुरा पुरा गर्न पाइनँ। नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई काँधमा बोकेर म दक्षिणपन्थी अवसरवादको विरुद्ध लडेर क्रान्तिकारी पार्टी निर्माण गर्छु भन्दा यो अलिकति मार्क्सवाद पढेका बुझेका मान्छेले सुन्यो भने के भन्ला यस्तो तर्कलाई? एउटा अर्को मध्यपन्थी माधव कुमार नेपालजीले र केपी ओलीजीले आफै 4 घण्टा वार्ता गर्ने, कार्यदल आफै बनाउने, पार्टी एकता गर्नुपर्छ आफै भन्ने, हजुर मलाई त्यहाँ नपठाउनुहोस् भन्दाखेरि पनि आफै पठाउने हामीलाई, अनि सहमति गरेपछि त्यो सहमति कार्यान्वयन गर्नुपर्छ, पार्टीलाई फुट्न दिनुभन्दा मध्यपन्थी भनेपछि अनि यो क्रान्तिकारी पन्थी भने कस्तो हुन्छ? मलाई हाँसो लाग्छ। म पनि राजनीति बुझेकै, म पनि भन्नुहोस् न 65 वर्ष पार गरिसकेँ। यो पार्टीको 32 सालको कोर्डिनेसन केन्द्र के देखेको मान्छे हुँ म। मैले कहिले पनि पार्टी विभाजनमा साथ दिएको छैन आजसम्म, कहिले पनि। किनभने मेरो मान्यता के छ भने पार्टी फुटाउने, समाज फुटाउने, देश फुटाउने यो काम नेपाली जनताको हितमा छैन भन्ने मेरो अडान हो। त्यही कारणले म यहाँ अडेको एउटा कुरा त्यो। अब दोस्रो तपाईँले निर्वाचनमा उहाँहरूले गठबन्धन गरेपछि के होला, सकिनुहुन्छ तपाईँहरू भन्ने कुरा। राजनीति सकियो भन्नु पनि कसले गठबन्धन गर्दा को सकिन्छ त्यो त भोलि परिणामले देखाउला। अहिले म त्यसमा जान चाहन्न किनभने यो अलिक काल्पनिक हुन्छ। तर यहीँनिर म एउटा प्रश्न गर्न चाहन्छु। हिजो प्रतिनिधि सभा विघटनको विरुद्धमा प्रतिनिधि सभा पुनर्स्थापना गरौँ, देशको राजनीति अस्थिर हुन्छ भनेर हामीले शेरबहादुर देउबाजी जसको नेपाली काङ्ग्रेस पार्टी हो त्योसँग सिद्धान्त नमिले पनि कार्यगत एकता गरेको हो। जसरी पहिले देशमा निरङ्कुशता भयो ल लडौँ भनेर कार्यगत एकता गरेका थियौँ, त्यस्तै कार्यगत एकता हो त्यो। तर त्यसले अब देशको दीर्घकालीन शासन नै सञ्चालन गर्न क्रान्तिकारी भनिएको माधव नेपालजीको पार्टी, हिजो उपेन्द्रजीको पार्टी कस्तो थियो मैले व्याख्या गर्नु परेन त्यो पार्टी, अनि संहिताकै विरोध गर्ने जनमोर्चा चित्रबहादुरजीको संहिताको विरोध गर्नुहुन्छ नि त उहाँ त। अनि त्यसपछि दलाल नोकरशाही पुँजीवादको रक्षक र विदेशी चाहे गण्डक सम्झौतादेखि अहिलेसम्म आइपुग्दा एमसीसम्म आइपुग्दा त्यो धारमा गएको नेपाली काङ्ग्रेसले एकै ठाउँमा चुनाव हामी एकै हौँ भने त त्यो पनि नेपालको राजनीतिमा एउटा रमाइलो पक्ष हुन्छ। अनुसन्धान गर्नु पर्ला त्यसको भोलि भविष्यमा। तर हिँडेर म प्रश्न गर्न चाहन्छु, अनि यसो गर्ने मान्छेले नेकपा एमाले 9 राष्ट्रिय महाधिवेशनका कार्यक्रम नीति कार्यान्वयन गरेर जाउँ भन्दा त्यसलाई दक्षिणपन्थी भयो यहाँ पन्थी भयो भन्दा दुनियाँ हाँस्छन् भन्ने कुराको हेक्का त राख्नु पर्ला नि। तपाईँले भित्रैदेखि हाँस्नुभयो नि, किन यसले यो टिक्दैन लामो तपाईँलाई त्यस्तो लाग्यो? हिजो 2टा कम्युनिस्ट पार्टी एक भएको बचाउन सक्नु भएन उहाँहरूले। को हो त्यो भङ्ग गर्ने? म हो। त्यो सचिवालयले के हेरेर बस्यो?
किन नजगाएको? आफ्नै पार्टी जगाउन नसक्ने बनाएको पार्टी, त्यत्रो 2/3 ल्याएको, अनि अहिले नेकपा एमालेलाई बचाउन नसक्ने अलग पार्टी खोल्ने, अनि भोलि आएर म सारा वामपन्थीलाई एक गर्छु, काङ्ग्रेससँग मिलेर देश हाँक्छु भन्दा भित्रैदेखि हाँस्नु परेन? हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ तपाईँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर भीमराव, नेकपा एमालेका उपाध्यक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।